स्क्रीन देखिए था, आवाज सुनिए था, सुन्ने छ सर। ला ए अब सुरु गर्छु मैले त्यसपछि। कन्ट्रोल युनिट भनेको चाहिँ अर्गनाइजेसन, कम्प्युटर अर्गनाइजेसनको एउटा पार्ट हो है। सो कन्ट्रोल युनिटले पनि के गर्छ त भन्दा कम्प्युटरको अर्गनाइजेसन बनाउनको लागि चाहिँ भूमिका खेल्छ, इम्पोर्टेन्स छ। सो कन्ट्रोल युनिट इज द इम्पोर्टेन्ट कम्पोनेन्ट अफ प्रोसेसर, प्रोसेसरको इम्पोर्टेन्ट कम्पोनेन्ट हो होइन। सो मैले यहाँनिर अहिले फेरि एउटा सिनियरियो देखाउन खोजेँ मैले तिमीहरूलाई, पहिला हामीभित्र कोर्समा जानुभन्दा पहिला होइन। सो हामीसँग प्रोसेसर छ, प्रोसेसरभित्र के हुन्छ, एएलयु हुन्छ, रजिस्टर हुन्छ, अनि कन्ट्रोल युनिट हुन्छ होइन, कन्ट्रोल युनिट हुन्छ। सो तिमीहरूले 8085 प्रोसेसर र 8086 प्रोसेसर हेर्दा पनि थाहा पायो होला, 8085 प्रोसेसरको सो बटममा तिमीहरूले के देखेको थियो त भन्दा टाइमिङ एन्ड कन्ट्रोल युनिट भनेर थियो नि, हो त्यही नै हो यो कन्ट्रोल युनिट भनेको। त्यही 8085 प्रोसेसरको लास्ट ब्लक डायग्रामको लास्टमा चाहिँ थियो नि के अरे टाइमिङ एन्ड कन्ट्रोल युनिट भन्ने, त्यही कुरा नै हो है यो चाहिँ। अब त्यसपछि दिस इज कनेक्टेड विथ द मेमोरी। सो मेमोरी मिन्स प्राइमेरी मेमोरी, प्राइमेरी मेमोरीको कुरा गर्छौँ हामी होइन। सो प्राइमेरी मेमोरीको कुरा गर्दा इन्स्ट्रक्सन कहाँ हुन्छ, इन्स्ट्रक्सन चाहिँ मेमोरीमा हुन्छ। मेमोरीमा के हुन्छ, इन्स्ट्रक्सन र डाटा हुन्छ, इन्स्ट्रक्सन अनि डाटा हुन्छ है। ल इन्स्ट्रक्सन र डाटा हुन्छ। अब योभन्दा अगाडि हामीले के पढिराखेका थियौँ त भन्दा प्रोसेसरको एएलयुले कुनै पनि अपरेसन गर्दा, अर्थमेटिक होस्, लजिकल होस्, अथवा कुनै पनि काम गर्दा कन्ट्रोल युनिटले सिग्नल पठाउँछ अनि मात्र इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ भन्ने कुरा गर्थ्यौँ नि। जस्तै मैले यहाँनिर रिजल्ट आयो होइन, एन्सर आयो, रिजल्ट आयो, रिजल्टलाई मैले मेमोरीमा लगेर राख्नु पऱ्यो। एन्सर आयो, सपोज 80 भनेर आयो, 80 yards भनेर आयो, यसलाई मैले मेमोरीमा लगेर राख्नु पऱ्यो। राख्नु पऱ्यो भन्दा यत्तिकै राख्नु त पाइँदैन, सिग्नल आउनु पऱ्यो नि त। सो सिग्नल कसले जेनेरेट गर्छ, कन्ट्रोल सिग्नलले जेनेरेट गर्छ। के सिग्नल जेनेरेट गर्छ, कन्ट्रोल सिग्नल जेनेरेट गर्छ। हामी त्यही हेर्छौँ है यो च्याप्टरभरि, अब त्यही कुरा नै गर्छौँ अहिले, कन्ट्रोल सिग्नल कसरी जेनेरेट हुन्छ भन्ने कुरा नै। अब सो वाट इज आवर टास्क, यो अहिले प्रोसेसरले के गर्नु छ त भन्दा मेमोरीमा स्टोर गर्नु छ रिजल्ट, भनेको मेमोरी राइट अपरेसन गर्नु छ, मेमोरी राइट अपरेसन गर्नु पऱ्यो होइन। यो डाटा स्टोर, रिजल्ट स्टोर गर्नु छ भनेपछि त, भनेपछि कन्ट्रोल युनिटले त राइट भन्ने सिग्नल त जेनेरेट गर्नु पऱ्यो नि त। राइट भन्ने सिग्नल जेनेरेट नगरिकन अब बार भयो भने 0 पठाउनु पऱ्यो, बार छैन भने 1 पठाउनु पऱ्यो होइन। यसरी मेमोरी राइट सिग्नल जेनेरेट गर्नु पऱ्यो। अब मेमोरी राइट सिग्नल कन्ट्रोल सिग्नल हो, मेमोरी राइट अथवा राइट भनेको त के हो त, कन्ट्रोल सिग्नल हो। अब यो कन्ट्रोल सिग्नल चाहिँ कन्ट्रोल युनिटले जेनेरेट गर्ने हो। कन्ट्रोल युनिटले जहिलेसम्म यो राइट भन्ने सिग्नल जेनेरेट गर्दैन, पठाउँदैन, तबसम्म यो एटिएच भन्ने रिजल्टमा मेमोरीमा गएर राइट हुँदैन। सो एभ्री एक्टिभिटिज अफ द प्रोसेसर अर एएलयु डिपेन्ड अपन द कन्ट्रोल युनिट होइन। कन्ट्रोल युनिटले कति बेला सिग्नल जेनेरेट गर्छ अनि काम गर्ने भन्ने कुरा हुन्छ। अथवा सपोज एडिसन गर्न पऱ्यो, मेमोरीमा एडिसन भन्ने इन्स्ट्रक्सन हुन्छ होइन। जस्तै 8085 ADD8 भनेर थियो, सपोज ADD8 ADD8B भनेर भनौँ होइन, 8B भनेर। सो एको एक्युमुलेटर र बीको रजिस्टरको डाटा एड गर्नको लागि होइन। सो अब हामीले यो मेमोरी बा इन्स्ट्रक्सन त ल्यायो होइन, अब इन्स्ट्रक्सन ल्याइसकेपछि एडिसन, इन्स्ट्रक्सन एडिसन त के अरे मेमोरीबाट फेच गर्यो। अनि कन्ट्रोल युनिटले जबसम्म चाहिँ यसलाई चाहिँ कन्ट्रोल सिग्नल, एप्रोप्रिएट कन्ट्रोल सिग्नल पठाउँदैन, तबसम्म यसले एएलयुले एडिसन गर्छ त, गर्दैन नि। एएलयुले एडिसन गर्नको लागि, एको डाटा र बीको डाटा एडिसन गर्नको लागि इन्स्ट्रक्सन ल्याएर मात्र त भएन होइन। इन्स्ट्रक्सन यहाँ कन्ट्रोल युनिटले के गर्नु पऱ्यो, एडिसन गर्नको लागि कन्ट्रोल सिग्नल पठाउनु पऱ्यो हो। हामी त्यही कुरा हेर्छौँ, यस्तै राखेर 4-5 इन्स्ट्रक्सन राखेर, भनेपछि एडिसन गर्नको लागि हामीले अगाडि पनि हेरिसक्यौँ। पहिला सपोज मेमोरीमा डाटा छ भने रजिस्टरमा ल्याउन पऱ्यो, अनि रजिस्टरको डाटा जोड्नु पऱ्यो। यहाँ त अहिले रजिस्टरमा छ, भनेपछि यसलाई त एउटा माइक्रो अपरेसन भए पुग्छ है। अब यो माइक्रो अपरेसनको कुरा यहाँ पनि आउँछ है फेरि, एकचोटि राम्रोसँग सुन। यदि मेमोरीमा डाटा छ भने एउटा माइक्रो अपरेसनमा मेमोरीको डाटा
रजिस्टरमा ल्याउनु पर्यो, पहिल्यै रजिस्टरमा छ। सपोज यो 8085 इन्स्ट्रक्सनमा त पहिल्यै रजिस्टरमा छ, पहिल्यै रजिस्टरमा छ भनेपछि के गर्नु पर्यो त भन्दा, एउटा माइक्रो अपरेसन भए पुग्यो, एकुमुलेटरको डाटा र बीको डाटा जोड दिए पुग्यो, है मेमोरीबाट डाटा रजिस्टरमा ल्याउने काम गर्न परेन होइन। सो यो गर्नको लागि त सर्टेन टाइमिङ होला, सर्टेन चाहिँ टाइममा चाहिँ हामीले कन्ट्रोल सिग्नल पठाउनु पर्यो। भनेको जति बेला हामीले यो एडिसन भन्ने इन्स्ट्रक्सन चाहिँ मेमोरीबाट फेच गरेर लिएर आउँछौँ, डिकोड गर्छौँ, अनि अब एक्जिक्युट गर्ने बेलामा के गर्नु पर्यो भन्दा कन्ट्रोल युनिटले कन्ट्रोल सिग्नल पठाइदिनु पर्यो, अनि मात्र त के हुन्छ यो एक्जिक्युट हुन्छ, बीको डाटा र एको डाटा जोडेर एमा गएर बस्छ। सो त्यति बेला यसले पठाउने कन्ट्रोल सिग्नल भनेको के हुन्छ त भन्दा, सपोज यहाँ त अहिले त एड बी गर्नु छ भनेपछि एडिसनको लागि सपोज मैले चाहिँ कन्ट्रोल सिग्नल ADD1 भनेर बनाएको छु भने यो कन्ट्रोल सिग्नल ADD1 भनेर जेनेरेट गर्छ। अब यो ADD1 कताबाट आयो भनेर भन्छौ होला तिमीहरूले होइन, यो ADD1 कताबाट आउँछ त भन्दा, इट डिपेन्ड अपन द माइक्रो इन्स्ट्रक्सन। यो कहाँबाट आउँछ भन्दा, कन्ट्रोल सिग्नल कम्स फ्रम द माइक्रो अपरेसन अर माइक्रो इन्स्ट्रक्सन, माइक्रो अपरेसनबाट आउँछ। माइक्रो अपरेसनबाट आउँछ भन्नुको अर्थ के हो त भन्दा, यो एड बी भन्ने इन्स्ट्रक्सनलाई हामी के गर्छौँ त भन्दा, वी फर्दर डिभाइड इट इन्टु द माइक्रो इन्स्ट्रक्सन्स। हामीले यो एडिसन बी एड बी भन्ने इन्स्ट्रक्सन जुन छ, अथवा यो बाहेक अरू कुनै इन्स्ट्रक्सन होला, त्यो इन्स्ट्रक्सनलाई हामी के गर्छौँ त भन्दा, माइक्रो इन्स्ट्रक्सनमा कन्भर्ट गर्छौँ। माइक्रो इन्स्ट्रक्सनमा कन्भर्ट गर्ने भनेको के, अघि मैले भने नि सपोज मेमोरीमा छ भने एउटा माइक्रो इन्स्ट्रक्सन मेमोरीबाट डाटा रजिस्टरमा ल्याउन लाग्छ, अर्को बी र एको डाटा जोड्न लाग्छ भनेर मैले लाग्यो भने, तर यहाँ त रजिस्टरमै छ भनेपछि यसलाई त एउटा मात्रै माइक्रो इन्स्ट्रक्सन लाग्यो भनेको, बी र यसलाई जोड्ने माइक्रो इन्स्ट्रक्सन लाग्यो, बी र यसलाई जोडिदिए भइहाल्यो। सो ठिक छ, सो यो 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 सिग्नल यो माइक्रो इन्स्ट्रक्सनको टाइमिङ हेरेर कन्ट्रोल युनिटले जेनेरेट गर्छ है त, कन्ट्रोल युनिटले जेनेरेट गर्छ कसरी भन्दा, यो माइक्रो इन्स्ट्रक्सन कन्ट्रोल मेमोरीमा राख्छ। तिमीहरू पहिला एउटा जेनरल सिनियरी बुझ अनि हामीभित्र पढ्न जाँदा सजिलो हुन्छ है। कन्ट्रोल मेमोरीमा राख्छ, कन्ट्रोल मेमोरीमा भनेको कन्ट्रोल युनिटको मेमोरी, कन्ट्रोल युनिटको पनि आफ्नै मेमोरी हुन्छ, कन्ट्रोल मेमोरी जुन चाहिँ रोम नै हो, रोम हो है, अचेल त रिड राइट मेमोरी दुइटै हुन्छ, पहिला रोम हुन्थ्यो, त्यहाँ राखेको हुन्छ। भनेपछि यही इन्स्ट्रक्सनहरूका माइक्रो इन्स्ट्रक्सनहरू कन्ट्रोल युनिटमा कन्ट्रोल युनिटले बनाउँछ होइन, बनाएपछि जुन माइक्रो इन्स्ट्रक्सन चाहिँ अब एक्जिक्युट गर्दैछ, भनेको जुन इन्स्ट्रक्सन एक्जिक्युट गर्दैछ त्यसकै माइक्रो इन्स्ट्रक्सन, फर्स्ट माइक्रो इन्स्ट्रक्सन एक्जिक्युट हुने हो होइन। एडिसन बीको 5 माइक्रो इन्स्ट्रक्सन छ भने पहिलो माइक्रो इन्स्ट्रक्सन एक्जिक्युट हुन सुरु गरेपछि एडिसन बी इन्स्ट्रक्सन एक्जिक्युट हुन सुरु भयो भन्ने बुझ्नु पऱ्यो नि त हामीले। सपोज मैले एउटा टास्क छ, मेरो टास्क काम छ, त्यो कामलाई मैले 5 भागमा डिभाइड गरेँ भने पहिलो भाग मैले गर्न सुरु गरेँ भने अब त्यो काम नै सुरु भन त नि, काम सुरु भयो नि त, पछाडि 4 भाग बाँकी रह्यो भने पहिलो भाग काम गर्न सुरु गरेपछि त्यो काम सुरु भयो भन्ने बुझे जस्तै, एड बी भन्नेको 5 इन्स्ट्रक्सन छ सपोज होइन, एउटा मात्रै हुन्छ यसको त माइक्रो इन्स्ट्रक्सन, अहिले यो एड बी भन्ने इन्स्ट्रक्सनको 5 कुनै एउटा इन्स्ट्रक्सनको 5 माइक्रो इन्स्ट्रक्सन छ भने पहिलो माइक्रो इन्स्ट्रक्सन आउने बित्तिकै, पहिलो माइक्रो इन्स्ट्रक्सन एक्जिक्युट हुने बित्तिकै, अर्थात् त्यो टाइममा त्यो माइक्रो इन्स्ट्रक्सन युज गरेर कन्ट्रोल सिग्नल जेनेरेट गरिदिन्छ, अर्थात् त्यो माइक्रो इन्स्ट्रक्सन अथवा त्यो माइक्रो अपरेसनको कन्डिसन, सपोज त्यसको कन्डिसन अल्फा भनेर छ भने, माइक्रो अपरेसनमा एउटा कन्डिसन पनि हुन्छ है प्यारामिटर, कन्डिसन अल्फा भनेर छ भने, सो द्याट अल्फा डिनोट अर स्पेसिफाई द कन्ट्रोल सिग्नल होइन, किनभने यो कन्डिसन, यसको कन्डिसन त अल्फा हो, सो कन्डिसन अथवा टाइमिङ भन्ने कुरा यसले जनाउँछ। त्यो जनाइसकेपछि त्यो माइक्रो इन्स्ट्रक्सनको युज गरेर कन्ट्रोल सिग्नल जेनेरेट हुन्छ, र यो कन्ट्रोल सिग्नल कहाँ जान्छ, ALUमा जान्छ, ALUमा गएपछि बल्ल ALUले यसलाई प्रोसेसिङ गर्न इन्स्ट्रक्सन साइकलमा हालेर एक्जिक्युट गर्छ है। अब सपोज फेज र डिकोड पहिले गरेको छ भने अब फाइनल एक्जिक्युसन गर्छ, यसरी चाहिँ कन्ट्रोल युनिटले काम गर्छ है त। अब हामी यही सिनेरियोलाई हामी 1x1 सबै कुरा चाहिँ डेफमा हेर्छौँ है ल। सो कन्ट्रोल युनिट इज द फङ्सनल युनिट अफ कम्प्युटर, फङ्सनल युनिट हो, फङ्सनल युनिट भनेको के त भन्दा, फङ्सन गर्ने, काम गर्ने, त्यसै प्यासिभ युनिट होइन, फङ्सन गर्ने कम्प्युटरको, यसले कन्ट्रोल सिग्नल नपठाइन्छ केही पनि हुँदैन। सो इट पर्फर्म टु मेनली टु टास्क, यसले दुईवटा काम गर्छ, टु जेनेरेट द करेक्ट माइक्रो अपरेसन अर कन्ट्रोल सिग्नल होइन। सो यसले
करेक्ट माइक्रो अपरेसन पनि जेनेरेट गर्छ. मैले अघि भने जस्तै माइक्रो अपरेसन र माइक्रो इन्स्ट्रक्सन सेम हो है, फरक खासै फरक छैन. कहिलेकाहीँ के हुन्छ भने एउटा माइक्रो इन्स्ट्रक्सनमा पनि धेरै माइक्रो अपरेसनहरू हुनसक्छ है, नत्र माइक्रो इन्स्ट्रक्सन र माइक्रो अपरेसन सेम नै हो. माइक्रो इन्स्ट्रक्सन र माइक्रो अपरेसन भनेको सेम नै हो, तर एक्सेप्सन केस कहिले हो त भन्दा कहिलेकाहीँ माइक्रो इन्स्ट्रक्सनमा पनि दुईवटा अथवा दुईभन्दा बढी माइक्रो अपरेसन हुनसक्छ. जस्तै हाम्रो फेजको फेज टू हेऱ्यौँ भने है, फेज वान हेऱ्यौँ भने प्रोग्राम काउन्टरबाट कहाँ जान्छ, एआरमा होइन अथवा एमएआरमा जान्छ. यो माइक्रो इन्स्ट्रक्सन पनि भयो, माइक्रो अपरेसन पनि भयो, किनभने यहाँ एउटा मात्रै छ. तर सेकेन्ड फेज टूमा हेऱ्यौँ भने, फेज टूमा हेऱ्यौँ भने के हुन्छ, एउटा मेमोरीबाट बफर रजिस्टरमा जान्छ, एमबिआरमा जान्छ होइन, अर्को प्रोग्राम काउन्टर एकले बढ्छ. सो यो हामी पहिले गरेको कुरा है, फेरि सम्झिनु पऱ्यो. प्रोग्राम काउन्टर एकले बढ्छ भनेपछि यहाँनिर के छ, दुईवटा छ नि इन्स्ट्रक्सन है. सो दुईवटा इन्स्ट्रक्सन छ है, अँ अँ भनेको अलिकति उल्टो भयो है, ठ्याक्क मैले अघि भनेको कुरा उल्टो भयो. यहाँनिर दुईवटा माइक्रो इन्स्ट्रक्सन छ, तर यो दुईटै माइक्रो इन्स्ट्रक्सन भए पनि के हो त भन्दा दुईटै माइक्रो इन्स्ट्रक्सन एउटै माइक्रो अपरेसन हो. अलिकति उल्टो भयो, माइक्रो अपरेसन र माइक्रो इन्स्ट्रक्सन एउटै हो, तर कहिलेकाहीँ एउटा माइक्रो अपरेसनमा पनि दुईवटा माइक्रो इन्स्ट्रक्सन हुनसक्छ. भनेको यो दुईवटा एउटै क्लक साइकलमा ह्याप्पन हुन्छ, किनभने माइक्रो अपरेसनको एउटै युनिट टाइममा ह्याप्पन हुने होइन. सो यो पनि माइक्रो इन्स्ट्रक्सन हो, यो पनि माइक्रो इन्स्ट्रक्सन हो, तर यहाँ दुईवटा माइक्रो इन्स्ट्रक्सन भए पनि माइक्रो अपरेसन चाहिँ एउटै हो. यो पनि एउटै माइक्रो अपरेसन हो, एउटै माइक्रो इन्स्ट्रक्सन हो, सेम कुरा हो. तर कहिलेकाहीँ एउटा माइक्रो अपरेसन एउटै क्लक साइकलमा धेरै माइक्रो इन्स्ट्रक्सन छ भने माइक्रो अपरेसन फेरि एउटै हुन्छ, एउटै भन्नुपर्छ, किनभने एक क्लक साइकलमै ह्याप्पन हुने हो नि त त्यो त. किनभने माइक्रो अपरेसन आर द अपरेसन द्याट आर पर्फर्म्ड इन वान युनिट टाइम अर वान क्लक साइकल है. ल, टु फलो द करेक्ट सिक्वेन्स अफ माइक्रो अपरेसन. सो अर्को कुरा, करेक्ट सिक्वेन्स भनेको करेक्ट सिक्वेन्स फलो गर्नु पऱ्यो नि त. जस्तै एडिसनको लागि दुईवटा माइक्रो अपरेसन छ भने सेकेन्डलाई गरा, सेकेन्डलाई पहिला गरा एक्जिक्युट गराएर फर्स्टलाई गराउनु पाइयो, पाइएन नि है. पहिला फर्स्टलाई गराउनु पऱ्यो, सेकेन्डलाई गराउनु पऱ्यो. त्यसपछि यो माइक्रो अपरेसन सिद्धियो भने अर्को माइक्रो अपरेसनमा जानु पऱ्यो नि त. अर्को माइक्रो अपरेसनमा जानको लागि त मलाई त एउटा सिक्वेन्स त चाहियो नि. म फेरि अर्को माइक्रो अपरेसनको इनिसियल एड्रेसमा जानु पऱ्यो होइन. त्यहाँ जानको लागि के गर्नु पऱ्यो, करेक्ट एड्रेस, करेक्ट सिक्वेन्स होइन चाहिँ दिन पऱ्यो कन्ट्रोल युनिटले है. सो यसरी बेसिकल्ली दुईवटा काम चाहिँ गर्छ होइन. कसले गर्छ भन्दा कन्ट्रोल युनिटले गर्छ है. कन्ट्रोल युनिटले दुईवटा काम गर्छ मेन. अरू सानसानो टास्क त धेरै हुन्छ, तर गर्ने मेन टास्क भनेको के रहेछ त भन्दा दुईवटा, एउटा करेक्ट माइक्रो अपरेसन चाहिँ के अरे करेक्ट माइक्रो अपरेसन जेनेरेट गर्ने भयो होइन, माइक्रो इन्स्ट्रक्सन. अनि त्यही माइक्रो अपरेसन अथवा माइक्रो इन्स्ट्रक्सनबाट है, अब फेरि कुरा आउँछ, यो माइक्रो इन्स्ट्रक्सन आउँछ नि, त्यो माइक्रो इन्स्ट्रक्सनहरूबाट कहिले एउटैबाट कहिले दुइटैबाट लजिक गेटहरूमा पठाएर, लजिक गेटहरूमा पठाएर कन्ट्रोल सिग्नल जेनेरेट हुने हो है. कुरा बुझ, लजिक गेटहरूमा पठाउँछ अनि कन्ट्रोल सिग्नल जेनेरेट हुन्छ है. त्यही भएर माइक्रो अपरेसन र कन्ट्रोल सिग्नलमा खासै भिन्नता छैन. त्यही माइक्रो अपरेसनलाई सिम्बोलिक फर्ममा डिनोट गरिन्छ, सिम्बोलिक फर्ममा डिनोट गरेर त्यो सिम्बोलिक फर्मलाई त्यो के अरे लजिक गेटमा पठाइन्छ, लजिक सर्किटमा पठाइन्छ. लजिक सर्किटबाट आएको आउटपुटलाई हामी के भन्छौँ, कन्ट्रोल सिग्नल भन्छौँ. त्यही कन्ट्रोल सिग्नल एएलयूलाई पठाएर के काम गर्ने भन्ने कुरा चाहिँ कन्ट्रोल युनिटले भन्छ है. त टु फलो द करेक्ट सिक्वेन्स अफ माइक्रो अपरेसन. अब माइक्रो अपरेसन अथवा कन्ट्रोल सिग्नलको करेक्ट सिक्वेन्स पनि यसले चाहिँ आइडेन्टिफाई गर्नु पऱ्यो. ऱ्यान्डम हुन भएन. ऱ्यान्डम भयो भने फेरि के हुन्छ त भन्दा, हामीले त्यसलाई चाहिँ के अरे कन्ट्रोल युनिटले काम गर्यो भन्न सक्दैन. कन्ट्रोल युनिटले त के गर्नु पऱ्यो, कन्ट्रोल पुरै टाइमिङमा प्रोभाइड गर्नु पऱ्यो, सर्टेन टाइममा प्रोभाइड गर्नु पऱ्यो, प्रिडिफाइन्ड टाइममा प्रोभाइड गर्नु पऱ्यो. जति बेला मन लाग्यो त्यति बेला चाहिँ पठाएर त भएन होइन. त्यही भएर चाहिँ यो दुईवटा कुरा चाहिँ यसको इम्पोर्टेन्ट कुरा चाहिँ यो हो है, माइक्रो अपरेसन अथवा कन्ट्रोल सिग्नल जेनेरेट गर्ने अनि करेक्ट सिक्वेन्स अफ माइक्रो अपरेसन. माइक्रो अपरेसनलाई करेक्ट सिक्वेन्समा राख्ने, ऱ्यान्डम गर्दैन, करेक्ट सिक्वेन्समा राख्छ, टाइमिङ चाहिँ मेन्टेन गर्छ है.
देयर आर टु टाइप्स अफ कन्ट्रोल युनिट. अब कन्ट्रोल युनिटको कुरा गर्यो भने दुईवटा छ कन्ट्रोल युनिट, एउटा हार्डवेयर कन्ट्रोल युनिट र अर्को माइक्रो प्रोग्राम कन्ट्रोल युनिट है त. सो हार्डवेयर प्रोग्राम कन्ट्रोल युनिट, हार्डवेयर कन्ट्रोल युनिट भनेको के त भन्दा हार्डवेयर भन्ने बित्तिकै हार्डवेयरहरू र तारहरू है, यो अगाडिको हार्ड भनेको हार्डवेयर, पछाडिको वायर भनेको तारहरू, तारहरू र हार्डवेयरहरू मिलेर लजिक सर्किटहरू मिलेर लजिक गेटहरू फ्लिपफ्लप डिकोडर काउन्टरहरू मिलेर बनेको कन्ट्रोल युनिटलाई हामी हार्डवेयर भन्छौँ. माइक्रो प्रोग्राम भनेको चाहिँ प्रोग्रामिङ गर्ने होइन, माइक्रो प्रोग्रामिङ गर्ने भनेको अघि मैले भने नि माइक्रो इन्स्ट्रक्सनको कुरा गरेँ नि, माइक्रो इन्स्ट्रक्सनलाई फेरि एसेम्ब्ली ल्याङ्ग्वेजमा हामी प्रोग्रामिङ गर्छौँ, त्यसलाई भन्छौँ हामीले माइक्रो प्रोग्रामिङ होइन. माइक्रो प्रोग्रामिङ गरेर गर्ने कन्ट्रोल युनिट भनेको के त भन्दा माइक्रो प्रोग्राम कन्ट्रोल युनिट, एउटा हार्डवेयर बेस, एउटा प्रोग्राम बेस होइन कन्ट्रोल युनिट. सो हार्डवेयर कन्ट्रोल युनिट, हार्डवेयर कन्ट्रोल युनिट, अब यहाँ डिफरेन्स है, द कन्ट्रोल युनिट डेट जेनेरेट द कन्ट्रोल सिग्नल युजिङ कन्भेन्सनल लजिक डिजाइन युजिङ हार्डवेयर्स एन्ड वायर, द कन्ट्रोल युनिट डेट जेनेरेट द कन्ट्रोल सिग्नल युजिङ माइक्रो प्रोग्राम होइन. प्रोग्राम गरेर चाहिँ कन्ट्रोल युनिटले सिग्नल जेनेरेट गर्छ भने त्यो माइक्रो प्रोग्राम कन्ट्रोल युनिट. सो त्यसको नाम चाहिँ माइक्रो सिक्वेन्सियर पनि भन्छौँ है हामी, माइक्रो प्रोग्राम कन्ट्रोल युनिटलाई हामी माइक्रो सिक्वेन्सियर पनि भन्छौँ. यो कुरा पनि बुझ्नु पऱ्यो है तिमीले, हार्डवेयर कन्ट्रोल युनिटलाई त हार्डवेयर नै भन्छौँ, अर्को नाम चाहिँ छैन है. सो देयर आर लजिक गेट्स डिकोडर्स एन्ड काउन्टर्स होइन. सो फ्लिपफ्लप लजिक गेट्स डिकोडर काउन्टरहरू अनि वायरहरू मिलेर बन्ने भनेको हार्डवेयर कन्ट्रोल युनिट. कन्ट्रोल मेमोरी होइन, नेक्स्ट एड्रेस जेनेरेटर, एड्रेस रजिस्टर, डाटा रजिस्टरहरू मिलेर बन्ने भनेको के त भन्दा माइक्रो सिक्वेन्सर अथवा माइक्रो प्रोग्राम कन्ट्रोल युनिट है. अहिले हामी डायग्राम हेर्छौँ. नो निड हार्डवेयर मोडिफिकेसन अफ फर एक्सटेन्सिबिलिटी अफ सिपियू हो. अब यहाँनिर लिमिटेसन र फाइदा र बेफाइदा होइन, के छ लिमिटेसन, हार्डवेयर कन्ट्रोल युनिटमा सिपियूलाई एक्सटेन्ड गर्न पऱ्यो. सिपियूलाई एक्सटेन्ड गर्न पऱ्यो भनेको के हो, सिपियूमा फिचरहरू थप्न पऱ्यो, प्रोसेसरमा फिचरहरू थप्न पऱ्यो भने हार्डवेयरलाई नै मोडिफाई गर्नुपर्छ. हार्डवेयर नै के गर्नुपर्छ त भन्दा थप्नुपर्छ घटाउनुपर्छ होइन हार्डवेयर कन्ट्रोल युनिटमा. तर यसमा चाहिँ हार्डवेयरहरूमा केही चेन्ज गर्नु पर्दैन, जस्तै हार्डवेयरहरूमा चेन्ज गर्नु परेन, जस्तै मलाई यहाँ कन्ट्रोल मेमोरी छ भने कन्ट्रोल मेमोरी फेर्न परेन अथवा नेक्स्ट एड्रेस जेनेरेटर फेर्न परेन होइन. माइक्रो प्रोग्राम भनेको प्रोग्राम चेन्ज गर्दै भयो, त्यो कन्ट्रोल मेमोरी अलिकति ठुलो साइजको राख्न पऱ्यो पहिल्यै. ठुलो साइजको राखिसकेपछि के गर्नु पऱ्यो त भन्दा चाहिँ अब त्यहाँनिर केही फिचर थप्नु पऱ्यो भने त्यो मेमोरीमा हामीले राइट गर्न सक्यो है. मैले अहिले पनि भनिसकेको थिएँ, पहिला पुरानो कम्प्युटरमा कन्ट्रोल मेमोरी रिड ओन्ली मेमोरी मात्रै हुन्थ्यो, अहिलेको मा चाहिँ रिड र राइट दुइटै गर्न मिल्छ. र त्यो रिड र राइट दुइटै गर्न मिल्नेलाई हामी के भन्छौँ त भन्दा डाइनामिक प्रोग्रामिङ भन्छौँ है. फास्टर इन्स्ट्रक्सन एक्जिक्युसन अभियसली डाइरेक्ट हार्डवेयर चाहिँ कनेक्टिभिटी भएको कारणले गर्दा होइन फास्टर एक्जिक्युसन हुन्छ. स्लो किन भन्दा प्रोग्रामले पछि फेरि हार्डवेयरमै जानुपर्ने हुन्छ, कम्पाइल गरेर अथवा एसेम्बल गर्ने भनौँ. कम्पाइल त हाई लेभलमा गरिन्छ, लो लेभल हो यो, के अरे एसेम्ब्ली लेभल हो. एसेम्बल गरेर बाइनेरीमा जानु पऱ्यो, त्यो स्लो इन्स्ट्रक्सन एक्जिक्युसन. कम्प्लेक्स सर्किट अभियसली वायरहरू हार्डवेयरहरू युज गरेपछि कम्प्लेक्स हुन्छ, लेस कम्प्लेक्स सर्किट इन माइक्रो प्रोग्राम कन्ट्रोल युनिट. लेस फ्लेक्सिबिलिटी इन एडिङ इन न्यू इन्स्ट्रक्सन होइन, फ्लेक्सिबिलिटी कम हुन्छ. हाई फ्लेक्सिबिलिटी इन एडिङ न्यू इन्स्ट्रक्सन होइन, इन्स्ट्रक्सन थप्न पऱ्यो, इन्स्ट्रक्सन होइन चेन्ज गर्न पऱ्यो भने फ्लेक्सिबल भयो, किनभने प्रोग्राम चेन्ज गरिदियो भइहाल्यो. माइक्रो प्रोग्राम चेन्ज गरिदियो भने इन्स्ट्रक्सनहरू थप्ने घटाउने बढाउने चेन्ज मोडिफाई गर्ने पाइयो. तर यसमा चाहिँ हार्डवेयर नै चेन्ज गर्नुपर्छ है, एक्सपेन्सिभ है, यो इकोनोमिकल ठिक छ, सस्तो पर्छ चाहिँ माइक्रो प्रोग्राम कन्ट्रोल युनिट. सो एक्जाम्पल चाहिँ हार्डवेयरको चाहिँ 8085 माइक्रो प्रोसेसर, जिल्लगेटी अनि रिक्स प्रोसेसरहरू, यसको चाहिँ 8080 मोटोरोला 68000 अनि 6 प्रोसेसरहरू होइन. दिज आर द सम एक्जाम्पल्स अफ के अरे माइक्रो सिक्वेन्सियर कन्ट्रोल युनिट अथवा माइक्रो प्रोग्राम कन्ट्रोल युनिट. यिनीहरूले माइक्रो प्रोग्राम कन्ट्रोल युनिटहरू युज गरेको हुन्छ, राखेको हुन्छ है. मोटोरोलाले पनि माइक्रो प्रोग्राम कन्ट्रोल युनिट नै राखेको हुन्छ. इन्टेलले 8085 है, इन्टेलको अहिलेको प्रोसेसरहरूमा त माइक्रो प्रोग्राम कन्ट्रोल युनिट नै हुन्छ. सो दिस इज द हार्डवेयर कन्ट्रोल युनिट है, यो हार्डवेयर कन्ट्रोल युनिटको डायग्राम हो होइन. ल हार्डवेयर कन्ट्रोल युनिटको डायग्राम हो, ल अझै ठिक छ, यत्रै भयो नि यहाँदेखि चाहिँ. ल है, यो हार्डवेयर कन्ट्रोल युनिटमा मैले अघि भन्थेँ नि, गेटहरू हुन्छ, डिकोडरहरू हुन्छ होइन,
काउन्टरहरू हुन्छ। बेसिकल्ली तिनवटा कुरा हो, डिकोडर अनि काउन्टर अनि लजिकेट, है। यो तिनवटा मिलेर बनेको हुन्छ। अब तिमीहरूलाई यो कसरी काम गर्छ भनेर हार्डवेयर कन्ट्रोल युनिटको थाहा पाउनु पर्दैन, किनभने हाम्रो च्याप्टर भनेको माइक्रोप्रोग्राम कन्ट्रोल युनिटमा, टोटल्ली माइक्रोप्रोग्राम कन्ट्रोल युनिटमा फोकस हो। त्यही भएर यहाँ यसको डिफरेन्स देखाउँदा मात्रै मैले डायग्राम देखाएको है। सो सबभन्दा पहिला इन्स्ट्रक्सन रजिस्टर, इन्स्ट्रक्सन रजिस्टरमा यो लास्टको बिट भनेको चाहिँ एड्रेसिङ मोड, यो अपकोड, यो अनि यो जिरोदेखि एघार भनेको बाह्र बिट चाहिँ एड्रेस फिल्ड, एड्रेस फिल्डको डाटा, एड्रेस फिल्डको अथवा डाटा, यो अपकोड थ्री बिटको अपकोड अनि यो एड्रेसिङ मोड है। अब यो थ्री बिटको अपकोडलाई डिकोडरमा पठाउँछ, किनभने यो अपकोड हेरेर नै थाहा हुन्छ कि इन्स्ट्रक्सनले के काम गर्छ भन्ने कुरा। मैले पहिला पनि भनेको थिएँ है, अपकोडबाट नै थाहा हुन्छ, इन्स्ट्रक्सनको अपकोडबाट के थाहा हुन्छ भन्दा त्यो इन्स्ट्रक्सनले के काम गर्छ भन्ने कुरा होइन। इन्स्ट्रक्सन डिकोडिङ भन्नेमा गरिदियो नि, यो डिकोडर गर्छ होइन, डिकोडर गरेर यहाँनिर त्यो डिकोड गरेको भ्यालु यहाँ पठाउँछ गेटमा, अनि जस्तै एडिसन गर्ने हो भने एडिसन गर्नु पऱ्यो, त्यही अनुसारको लजिक गेट हुन्छ होइन। अनि यहाँनिर एड्रेस पनि पठाउँछ, अनि त्यसै गरी डिकोडर यहाँनिर चाहिँ काउन्टर, काउन्टरले फेरि चाहिँ कुन चाहिँ सिक्वेन्सिङ मिलाउने काम गर्छ, काउन्ट गर्ने काम गर्छ, कतिवटा माइक्रो इन्स्ट्रक्सन गयो, कतिवटा माइक्रो इन्स्ट्रक्सन बाँकी छ, कसको सिक्वेन्स कुन हो, कति नम्बरमा हो भन्ने कुरा यसले आइडेन्टिफाई गर्छ है। यो फोर बिटको भनेको छ सिक्वेन्स काउन्टर होइन, त्यो फोर बिटको भएको कारणले गर्दा 4x16 डिकोडर युज गरेको छ, 16 इनपुट यहाँ जाने भयो है। सो यसरी कन्ट्रोल गेटले फाइनली कुन चाहिँ इन्स्ट्रक्सन एक्जिक्युट हुने हो र त्यसको लागि कुन माइक्रो इन्स्ट्रक्सनहरू चाहिन्छ र चाहिँ त्यो माइक्रो इन्स्ट्रक्सनहरूबाट चाहिँ यो गेटबाट पठाएर यहाँ कन्ट्रोल सिग्नलहरू आउँछ, त्यो कन्ट्रोल सिग्नल एएलयूमा जान्छ, एएलयूमा गइसकेपछि एएलयूले त्यही इन्स्ट्रक्सनलाई पर्फर्म गर्छ जुन इन्स्ट्रक्सनको माइक्रो इन्स्ट्रक्सनबाट, यसरी बुझाइ एउटा लाइन म तिमीहरूलाई भनिदिन्छु, जुन इन्स्ट्रक्सनको माइक्रो इन्स्ट्रक्सनबाट होइन, माइक्रो इन्स्ट्रक्सनबाट लजिक गेटमा पठाएर कन्ट्रोल सिग्नल जेनेरेट भएको छ त्यही इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ है। जुन इन्स्ट्रक्सनको माइक्रो इन्स्ट्रक्सनलाई लजिक गेटमा पठाएर कन्ट्रोल सिग्नल जेनेरेट भएको छ त्यही इन्स्ट्रक्सन एक्जिक्युट हुन्छ है। त त्यो माइक्रो इन्स्ट्रक्सन के हुनु पऱ्यो, पहिलो माइक्रो इन्स्ट्रक्सन हुनु पऱ्यो। पहिलो माइक्रो इन्स्ट्रक्सन भयो भने बल्ल इन्स्ट्रक्सन एक्जिक्युसन सुरु भयो भन्ने कुरा हामी बुझ्छौँ। अब त्यसपछि यो भनेको सिम्पल एउटा डायग्राम हो के को त भन्दा माइक्रो प्रोग्राम अथवा कन्ट्रोल युनिट अथवा माइक्रो सिक्वेन्सियरको है। सो यसले पनि लिने भनेको इनपुट इन्स्ट्रक्सन रजिस्टरबाट इन्स्ट्रक्सन नै हो, एड्रेसिङ मोड, अपकोड र एड्रेस फिल्ड होइन। अनि त्यसपछि यहाँ के छ भन्दा मेमोरी छ है, के अरे नेक्स्ट एड्रेस जेनेरेटर छ पहिला है, यो नेक्स्ट एड्रेस जेनेरेटर हो होइन। यसपछि बल्ल यहाँनिर चाहिँ मेमोरी आउँछ होइन, माइक्रो प्रोग्राम काउन्टर भनेको चाहिँ यहाँनिर मेमोरी, कन्ट्रोल मेमोरी हुन्छ होइन, यो कन्ट्रोल स्टोर भनेको कन्ट्रोल मेमोरी। कन्ट्रोल मेमोरीमा एड्रेस र माइक्रो इन्स्ट्रक्सनहरू हुन्छ है। तिमीहरूले यहाँनिर चाहिँ एउटा बनाएर देखाइदिन्छु मैले, के हुन्छ भने यसरी चाहिँ डिफ्रेन्ट सेलहरू हुन्छ कन्ट्रोल मेमोरीमा, जहाँ चाहिँ माइक्रो इन्स्ट्रक्सनको एड्रेस, माइक्रो इन्स्ट्रक्सनको एड्रेस अनि त्यो एड्रेसमा भएको माइक्रो इन्स्ट्रक्सन, अर्को माइक्रो इन्स्ट्रक्सनको एड्रेस अनि माइक्रो इन्स्ट्रक्सन, यसरी हुन्छ। अब जुन इन्स्ट्रक्सनको हामीले यहाँ अपकोड लियौँ, त्यो अपकोड भएपछि यो इन्स्ट्रक्सन हो भन्ने थाहा भयो, त्यो इन्स्ट्रक्सन अनुसार होइन यहाँ एड्रेस पत्ता लगाइदिन्छ यो नेक्स्ट एड्रेस जेनेरेटरले, नेक्स्ट एड्रेस जेनेरेटरले त्यो एड्रेस पत्ता लगाइसकेपछि यो एड्रेस हेर्छ, त्यो एड्रेस हेरिसकेपछि ओके अब यो इन्स्ट्रक्सनको यो माइक्रो इन्स्ट्रक्सनलाई एक्जिक्युट गर्नुपर्ने रहेछ भनेपछि त्यो एड्रेस आएपछि त्यसको माइक्रो इन्स्ट्रक्सनलाई यसले यता पठाइदिन्छ, यहाँ बाहिर पठाइदिन्छ। बाहिर के हुन्छ, लजिक गेटहरू हुन्छ, लजिक गेटहरू हुन्छ, यहाँ नदेखिए पनि लजिक गेट हुन्छ है, यहाँ देखाउँदैनौँ हामी खास गरी यो माइक्रो प्रोग्राम कन्ट्रोल युनिटमा, तर यो चाहिँ बेसिकल्ली यो माइक्रो इन्स्ट्रक्सनहरू लजिक गेटमा जान्छ, लजिक गेटबाट बाहिर आएको बल्ल के हो भन्दा कन्ट्रोल सिग्नलहरू हो होइन। यसरी काम गर्छ माइक्रो प्रोग्राम कन्ट्रोल युनिटले है त। अब हामी हेरौँ के टर्मिनोलोजीहरू युज भएको रहेछ त। सो टर्मिनोलोजी युज इन माइक्रोग्राम कन्ट्रोल, टर्म्सहरू के युज गरिएको छ, जस्तै कन्ट्रोल मेमोरी भनेर मैले भने होइन, कन्ट्रोल मेमोरी भनेको के हो त भन्दा अघि जस्तै यहाँनिर कन्ट्रोल स्टोर भनेको छ नि, कन्ट्रोल मेमोरी भनेको इट इज अ रिड ओन्ली मेमोरी है। बेसिकल्ली हामी थ्योरिकली पढ्दा रिड ओन्ली मेमोरी मात्रै भन्छौँ, रिड ओन्ली मेमोरी हो जसले चाहिँ माइक्रो इन्स्ट्रक्सनहरू होइन, अति मैले माइक्रो इन्स्ट्रक्सन भनेर पनि यहीँ छ ल, अब अहिले आउँछ। माइक्रो इन्स्ट्रक्सन भनेको के त भन्दा इन्स्ट्रक्सनलाई
फेरि डिभाइड गर्छौँ, सानो सानो टुक्रामा लैजान्छौँ, त्यसलाई माइक्रो इन्स्ट्रक्सन भन्छौँ। जस्तै एड गर्ने बेलामा एड वान र एड टू भनेर आयो नि, जस्तै मैले एडिडी एड भन्ने चाहिँ छ एउटा इन्स्ट्रक्सन, एड याम भन्ने छ, के भयो एड याम भन्ने छ भने एड याम भनेको दुईवटा हुन्छ, एउटा भनेको मेमोरीबाट पहिला डाटा ल्याएर डाटा रजिस्टरमा राख्नुपर्ने रहेछ, यो एउटा माइक्रो इन्स्ट्रक्सन हो। अर्को डाटा रजिस्टरमा आएको डाटा र त्यसपछि एकुमुलेटरको डाटा जोडेर एकुमुलेटरमा लैजिने रहेछ, यो अर्को माइक्रो इन्स्ट्रक्सन हो होइन। भनेपछि यो माइक्रो इन्स्ट्रक्सनहरू कन्ट्रोल मेमोरीमा राखिन्छ, अघि मैले देखाएँ नि यहाँनिर कन्ट्रोल मेमोरीमा राखिन्छ, यो माइक्रो इन्स्ट्रक्सन यहाँ राख्छ। जस्तै यो माइक्रो इन्स्ट्रक्सनलाई मेमोरीबाट डाटा रजिस्टरमा लगाउनलाई यसको सिम्बोलिक फर्म के हुन्छ त भन्दा डिआरएम भनेर यसरी एसेम्ब्ली लेभलमा लेखिन्छ के नेमोनिक्समा होइन। भनेपछि यो डिआरएम भन्ने कहाँ हुन्छ, यहाँनिर हुन्छ, जब सपोज 1000 छ ल डिआरएम भन्ने छ होइन। अब मलाई एडिसन इन्स्ट्रक्सन एक्जिक्युट गर्नु छ भने मैले यहाँ इन्स्ट्रक्सन के को लिएको थिएँ, एडिसनको लिएको थिएँ भने इन्स्ट्रक्सन अब के हो त भन्दा मेरो पहिलो माइक्रो इन्स्ट्रक्सन त यो डिआरएम हो, डिआरएमको एड्रेस के हो, 1000 हो, 1000 याच हो, 1000 याच हो भने अब 1000 याचमा आइसकेपछि एड्रेस त कसले दिन्छ, यसले दिन्छ, जेनेरेट गरिदिन्छ। आइसकेपछि डिआरएमलाई एक्जिक्युट गर्नु पऱ्यो, डिआरएम पठाइदिन्छ पछि बाहिर, डिआरएम पठाइदिइसकेपछि डिआरएम कहाँ जान्छ, लजिक गेटमा जान्छ, लजिक गेटमा गइसकेपछि लजिक गेटबाट के आउँछ, सिग्नल आउँछ, सिग्नल एक्स भन्ने सिग्नल आउला ल, यो एक्स भन्ने सिग्नलले के डिनोट गर्छ त भन्दा हो अब एडिसन इन्स्ट्रक्सन एक्जिक्युट गर्नुपर्छ है भनेर डिनोट गर्छ। भनेको कन्ट्रोल युनिटको कामै त्यही होइन त, कन्ट्रोल युनिटले के गर्ने हो, कन्ट्रोल सिग्नल पठाउने हो, कन्ट्रोल सिग्नल भन्नेले के काम गर्ने हो त भन्दा अब कुन इन्स्ट्रक्सन एक्जिक्युसन गर्ने हो भन्ने कुरा गर्ने हो। भनेपछि यो एक्स भन्नेले के गर्नु रहेछ भन्दा एडिसन गराउनु रहेछ भन्ने कुरा बुझियो, यसरी चाहिँ कन्ट्रोल युनिटले काम गर्छ है। सो कन्ट्रोल मेमोरी भनेको के रहेछ त भन्दा माइक्रो इन्स्ट्रक्सनहरू, माइक्रो इन्स्ट्रक्सन भनेको इन्स्ट्रक्सनलाई फेरि डिभाइड गरेर सब इन्स्ट्रक्सन बनाइन्छ, धेरै इन्स्ट्रक्सन बनाइन्छ भने त्यसलाई माइक्रो इन्स्ट्रक्सन भनिन्छ। जस्तै मैले एडिएमलाई अहिले दुईवटा माइक्रो इन्स्ट्रक्सन बनाएँ नि होइन, यो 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 एसेम्ब्ली लेभलमा भयो, यो पनि एसेम्ब्ली लेभल नै हो होइन, तर चाहिँ यो माइक्रो लेभलमा गयो, अलिकति त्योभन्दा पनि डेप्थमा गयो है। कन्ट्रोल युनिटमा काम गर्दा यसरी गर्नुपर्ने रहेछ, कन्ट्रोल युनिटले फेरि इन्स्ट्रक्सन भन्दा पनि के बुझ्ने रहेछ, माइक्रो इन्स्ट्रक्सन बुझ्ने रहेछ, ठिक छ। प्रोसेसरले इन्स्ट्रक्सन नै बुझ्ने भयो, एएलयुले इन्स्ट्रक्सन नै बुझ्ने भयो, तर कन्ट्रोल युनिटले के बुझ्ने रहेछ, माइक्रो इन्स्ट्रक्सन बुझ्ने रहेछ है। सो माइक्रो इन्स्ट्रक्सन कहाँ स्टोर गरेर राख्नुपर्छ त भन्दा कन्ट्रोल मेमोरीमा राख्नुपर्छ, कन्ट्रोल मेमोरीमा स्टोर गरेर राख्नु पऱ्यो है त। माइक्रो प्रोग्राम भनेको के हो, अ प्रोग्राम द्याट कन्सिस्ट अफ माइक्रो इन्स्ट्रक्सन, ठिक छ। इट इज अ रिड ओन्ली मेमोरी बट नाउ इज म्यानुफ्याक्चर युज रिड राइट मेमोरी। सो यो रिड ओन्ली मेमोरी हो, तर आजकल चाहिँ के अरे डाइनेमिक प्रोग्रामिङ गर्ने भनेर रिड राइट मेमोरी पनि युज गरिन्छ है त, त्यो कुरा पनि हामीले भुल्न भएन है। माइक्रो इन्स्ट्रक्सन अब माइक्रो इन्स्ट्रक्सन इट कन्टेन ओड्स, कन्ट्रोल ओड एन्ड सिक्वेन्सिङ ओड है। अब माइक्रो इन्स्ट्रक्सन यो हामीले जुन भन्यौँ नि, यो यो जस्तै डिआरएम भने मैले यो डि या मेमोरीको डाटा डाटा रजिस्टरमा ल्याउने भनेको डिआरएम भनेर एसेम्ब्ली लेभलमा नेमोनिक्समा रिप्रेजेन्ट गरेँ। यो फेरि फर्दर यो त मेमोरी सेलमा जाने बेलामा त बाइनेरी ओडमा हुन्छ होला नि त, डिआरएम भनेको 1001001 यस्तो होला। भनेपछि यो माइक्रो इन्स्ट्रक्सन यो बाइनेरी फर्मेटमा जुन छ, यो फेरि यो भित्र दुईवटा कुरा हुनु रहेछ, एउटा कन्ट्रोल ओडलाई रिप्रेजेन्ट गर्ने रहेछ कुनै पार्टले, कुनै पार्टले चाहिँ सिक्वेन्सिङ ओडलाई रिप्रेजेन्ट गर्ने रहेछ। अब कन्ट्रोल ओड भनेको चाहिँ कन्ट्रोल सिग्नल, एक्ज्याक्टली हाम्रो इन्स्ट्रक्सनलाई ड्राइभ गर्ने सिग्नल कन्ट्रोल ओड भनेको चाहिँ जुन बाइनेरी ओड आउँछ त्यसले एक्ज्याक्टली हाम्रो के अरे इन्स्ट्रक्सनलाई ड्राइभ गर्छ होइन, एक्जिक्युट गराउँछ। सिक्वेन्सिङ ओड भनेको चाहिँ अर्को पार्टले चाहिँ के गर्छ त भन्दा यसपछि त अर्को इन्स्ट्रक्सन आउँछ नि त, फेरि त्यो इन्स्ट्रक्सनलाई डिरेक्सन दिने काम कसले गर्छ, सिक्वेन्सिङ ओडले गर्छ। नेक्स्ट एड्रेस पत्ता लाउने काम कसले गर्छ, सिक्वेन्सिङ ओडले गर्छ। किनभने जहिले एउटै एड्रेस जाने भन्ने हुँदैन नि, जस्तै हाम्रो इन्स्ट्रक्सनमा सधैँ नर्मल इन्स्ट्रक्सनहरू हुँदैन नि, जम्पिङ इन्स्ट्रक्सन हुनसक्छ, ब्रान्चिङ इन्स्ट्रक्सन हुनसक्छ, प्रोसिड्युर कल र रिटर्न गर्ने इन्स्ट्रक्सनहरू हुनसक्छ होइन। त्यही भएर के हुन्छ त भन्दा जहिले एकले मात्रै बढाउने भन्ने त हुँदैन, एकले मात्रै बढाउने हो भए बाई डिफल्ट एक जोडिदिने भन्ने हुन्थ्यो होला होइन। ब्रान्चिङ भयो भने त एकले एक जोडेर हुन्छ र एड्रेसमा हुँदैन नि होइन, ब्रान्चिङ भयो भने त ब्रान्च गरेर अर्कै नयाँ एड्रेसमा जानु पऱ्यो, एक जोडेर नि भएन, एक घटाएर पनि भएन
है त्यही भएर चाहिँ यो माइक्रो इन्स्ट्रक्सनमा पनि अझ दुईवटा कुरा इन्फर्मेसन हुने रहेछ. एउटा इन्फर्मेसनको कन्ट्रोल सिग्नल बाइनेरी वर्ड, कन्ट्रोल वर्ड भनेको बाइनेरी वर्ड जसले चाहिँ कन्ट्रोल सिग्नललाई डिनोट गर्छ, जसले चाहिँ इन्स्ट्रक्सन एक्जिक्युसन गराउँछ. अर्को भनेको सिक्वेन्सिङ वर्ड जसले चाहिँ के गर्छ त भन्दा नेक्स्ट पोसिबल एड्रेस चाहिँ निकाल्छ, नेक्स्ट पोसिबल एड्रेस माइक्रो इन्स्ट्रक्सनको डिटर्माइन गराउँछ है त. सो यसरी हामीले कन्ट्रोल वर्ड र सिक्वेन्सिङ वर्ड चाहिँ हेर्न सक्छौँ. ठिक छ. सो अब माइक्रो प्रोग्राम, माइक्रो प्रोग्राम भनेको त यो माइक्रो इन्स्ट्रक्सनहरूको कलेक्सन होइन. जस्तै पहिला हामीले के गर्थ्यौँ त भन्दा इन्स्ट्रक्सनहरूको कलेक्सनलाई प्रोग्राम भन्थ्यौँ नि, जस्तै एड बी सब ट्र्याक एस सब बी होइन मुभ ए कमा बी भनेर यसरी इन्स्ट्रक्सनहरू लेख्थ्यौँ. त्यसको कलेक्सनलाई हामीले माइक्रो इन्स्ट्रक्सन के अरे प्रोग्राम भन्थ्यौँ. अब माइक्रो इन्स्ट्रक्सन भनेको त्यो इन्स्ट्रक्सनलाई फर्दर डिभाइड गरेर जुन माइक्रो इन्स्ट्रक्सन बनाउँछौँ त्यसको सिक्वेन्स यसरी हामी लेख्दै लेख्दै जान्छौँ होइन. त्यसलाई हामी के भन्छौँ माइक्रो प्रोग्राम भन्छौँ होइन. यो माइक्रो प्रोग्राम कहाँ हुन्छ, कन्ट्रोल मेमोरीमा हुन्छ. कुरा भन्नु पऱ्यो है, कन्ट्रोल मेमोरीमा राखिन्छ यो प्रोग्राम. सो इट्स अ प्रोग्राम डेट इज स्टोर्ड इन कन्ट्रोल मेमोरी. इट इज अ कलेक्सन अफ माइक्रो अपरेसन अर माइक्रो इन्स्ट्रक्सन होइन रिटर्न इन रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेज र आरटिएलमा लेखिएको हुन्छ. यो सबै केमा लेखिएको छ, आरटिएल रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेज प्रोग्राममा लेखिएको छ होइन. र अघि नै पनि मैले भनिसकेँ माइक्रो अपरेसन र माइक्रो इन्स्ट्रक्सनमा फरक केही पनि छैन होइन. माइक्रो अपरेसन जस्तै माइक्रो अपरे एउटा मात्रै भयो भने माइक्रो इन्स्ट्रक्सन भयो भने माइक्रो अपरेसन र माइक्रो इन्स्ट्रक्सनमा केही फरक छैन. सपोज दुईवटा माइक्रो इन्स्ट्रक्सन भयो भने पनि र त्यो चाहिँ एउटै क्लक साइकलमा एउटै युनिट टाइममा एक्जिक्युट हुन्छ भने त्यसलाई एउटै माइक्रो अपरेसन भनिन्छ है त. माइक्रो अपरेसन अ कम्प्युटर एक्जिक्युट अ प्रोग्राम कन्सिस्ट इन्स्ट्रक्सन इज इन्स्ट्रक्सन इज मेड अप अफ सब साइकल एज फेज होइन इन्डाइरेक्ट एक्जिक्युट साइकल इन्टरप्ट साइकल एग्नोलेज साइकल दे आर अल माइक्रो अपरेसन. हरेक कुरा जुन चाहिँ वान युनिट टाइममा वान क्लक साइकलमा एक्जिक्युट गरिन्छ दे अल आर माइक्रो अपरेसन अर माइक्रो इन्स्ट्रक्सन है. सो दे आर द एटोमिक अपरेसन अफ सिपियु. सो दे भनेको एकदमै सिम्पल वर्क, एक सेकेन्डमा हुने काम अथवा एक युनिट टाइममा हुने काम भएको भएर त्यसलाई हामी एटोमिक अपरेसन भन्छौँ है, माइक्रो अपरेसन. ल अब यो तिमीले 8085 पनि हेऱ्यो होला, आरटिएल पढ्ने बेलामा प्रोग्राम एक्जिक्युसन प्रोग्राम हुन्छ, प्रोग्रामभित्र इन्स्ट्रक्सनहरू हुन्छ है. प्रोग्रामभित्र इन्स्ट्रक्सनहरू हुन्छ, त्यसपछि एउटा इन्स्ट्रक्सनभित्र के हुन्छ फेज डिकोड एक्जिक्युट इन्टरप्ट होइन अथवा इन्डाइरेक्ट फेज डिकोड र एक्जिक्युट त सबैमा हुन्छ. त्यो बाहेक अरू चाहिँ स्टेजहरू पनि हुन्छ, जस्तै यहाँ इन्डाइरेक्ट भन्ने पनि छ एउटा होइन, एक्जिक्युट छ होइन, इन्टरप्ट छ होइन, फेज छ होइन. त्यसपछि फेरि एउटा इन्स्ट्रक्सनको फेज डिकोड र एक्जिक्युट छ भने फेजभित्र फेरि के हुने रहेछ, नम्बर अफ माइक्रो अपरेसन हुने रहेछ. एउटा इन्स्ट्रक्सनभित्र पनि नम्बर अफ माइक्रो अपरेसन हुने रहेछ. एउटा इन्स्ट्रक्सन भनेको नम्बर अफ स्टेज भयो अरे, फेरि त्यो एउटा स्टेजभित्र पनि नम्बर अफ माइक्रो अपरेसनहरू हुने रहेछ. जस्तै फेज स्टेजभित्र पनि नम्बर अफ माइक्रो अपरेसन हुने रहेछ. मैले अहिले पनि देखाएको थिएँ फेजमा कतिवटा माइक्रो अपरेसन हुन्छ, तिनवटा होइन. एउटा सुरुमा प्रोग्राम काउन्टरबाट एड्रेस रजिस्टरमा लैजानु पऱ्यो, त्यसपछि मेमोरीबाट एमबिआरमा लैजानु पऱ्यो, प्रोग्राम काउन्टर एकले बढाउनु पऱ्यो, अनि लास्टमा इन्स्ट्रक्सन रजिस्टरमा लैजानु पऱ्यो डाटालाई होइन, एड्रेसलाई एड्रेस रजिस्टरमा लैजानु पऱ्यो. सो के अरे त्यसरी हेऱ्यो भने एउटै भित्र पनि एउटै फेजभित्र पनि कति धेरै माइक्रो अपरेसन रहेछ लगाएर होइन. त्यसै गरी डिकोडभित्र होला, डिकोडमा त डिकोड भन्ने कुरा त प्रोग्रामिङ हुने भन्दाखेरि एक्जिक्युटभित्र होला, इन्डाइरेक्टभित्र होला होइन, इन्टरप्टभित्र होला, सबैभित्र हेऱ्यो भने हामीले के देख्न सक्छौँ त भन्दा माइक्रो अपरेसनहरू धेरै माइक्रो अपरेसनहरू देख्न सक्छौँ. भनेपछि एउटा प्रोग्रामभित्र इन्स्ट्रक्सनहरू हुने रहेछ, इन्स्ट्रक्सनभित्र डिफ्रेन्ट स्टेजहरू हुने रहेछ, हरेक स्टेजभित्र धेरै माइक्रो अपरेसनहरू हुने रहेछ, अथवा एउटै इन्स्ट्रक्सनभित्र पनि धेरै माइक्रो अपरेसन माइक्रो इन्स्ट्रक्सनहरू हुने रहेछ है त. ल जस्तै माइक्रो अपरेसनको टाइपहरू भनेको हामीले माइक्रो अपरेसन भनेको एक ठाउँबाट अर्को ठाउँमा डाटा ट्रान्सफर गर्ने हो, आरटिएल नै हो, आरटिएल नै हो होइन, रजिस्टर ट्रान्सफर ल्याङ्ग्वेज. सो यसको कुरा हेर्ने हो भने डाटा ट्रान्सफर डाटा बिट्विन रजिस्टर्स होइन, रजिस्टरको बिचमा डाटा ट्रान्सफर गर्नको लागि डाटा ट्रान्सफर फ्रम रजिस्टर टु एक्सटर्नल इन्टरफेस
बाहिर आउटपुट डिभाइसमा डाटा ट्रान्सफर गर्नको लागि, डाटा ट्रान्सफर्मरमा आउटपुट डिभाइस टु रजिस्टर होइन, पर्फर्म अर्थमेटिकल लजिकल अपरेसन विथ रजिस्टर होइन, यसरी चाहिँ हामीले डिफरेन्ट माइक्रो अपरेसनहरू गर्न सक्छौँ है। सो एड्रेस सिक्वेन्सिङ, सो अब हामीले अघि पनि मैले भनेको थिएँ दुईवटा कुरा चाहिँ कन्ट्रोल युनिटले काम गर्छ, एउटा माइक्रो अप्सन कन्ट्रोल सिग्नल जेनेरेट गर्छ, अर्को करेक्ट सिक्वेन्स एड्रेस नेक्स्ट एड्रेस कुन हो भनेर पत्ता लगाउने काम गर्छ है, दुईवटा काम गर्छ भन्थे। सो अब हामी त्यही हेर्छौँ एड्रेस सिक्वेन्सिङ। सो एड्रेस सिक्वेन्सिङ भनेको के त भन्दा, अब एउटा इन्स्ट्रक्सन एक्जिक्युट त भयो, एउटा माइक्रो इन्स्ट्रक्सन एक्जिक्युट त भयो, अब नेक्स्ट माइक्रो इन्स्ट्रक्सन कुन चाहिँ एक्जिक्युट गर्ने, त्यसको एड्रेस कुन हो भनेर पत्ता लगाउने काम कसले गर्छ त भन्दा एड्रेस सिक्वेन्सिङ टेक्निकबाट गरिन्छ, एड्रेस सिक्वेन्सिङ मेथोडबाट गरिन्छ, र यही मेथोड चाहिँ कन्ट्रोल युनिटले युज गर्छ है। इट इज द मेथोड अफ जेनेरेटिङ द नेक्स्ट पोसिबल एड्रेस अफ माइक्रो इन्स्ट्रक्सन। सो माइक्रो इन्स्ट्रक्सनको नेक्स्ट पोसिबल एड्रेस कुन हो त नि, एउटा माइक्रो इन्स्ट्रक्सन एक्जिक्युट भयो, अब नेक्स्ट माइक्रो इन्स्ट्रक्सनको कुन हो, त्यसको एड्रेस के हो भनेर चाहिँ पत्ता लगाउने काम, आइडेन्टिफाई गर्ने काम एड्रेस सिक्वेन्सिङबाट हुन्छ है त। द पोसिबल नेक्स्ट एड्रेस आर, अब के टेक्निकबाट गर्छ, जस्तै चारवटा टेक्निक छ मेनली युज गर्ने, कन्ट्रोल युनिटले युज गर्ने भनेको चारवटा टेक्निक। एउटा म्यापिङ लजिक, यसलाई हामी अर्को नाम के भन्छौँ भन्दा अपकोड म्यापिङ पनि भन्छौँ, अपकोड है, इन्स्ट्रक्सनको अगाडिको पार्टलाई हामी अपकोड भन्छौँ नि, अपकोड म्यापिङ पनि भन्छौँ यसलाई है त। अर्को छ इन्क्रिमेन्टल एड्रेस भनेको करेन्ट एड्रेस प्लस वान, सो मेनली युज हुने यही हो करेन्ट एड्रेस प्लस वान। यदि हाम्रो इन्स्ट्रक्सनहरू सबै नर्मल खालको इन्स्ट्रक्सन छ भने करेन्ट एड्रेस प्लस वान नै युज हुन्छ धेरै जस्तो होइन, करेन्ट एड्रेस प्लस वान। अर्को भनेको चाहिँ एब्सोल्युट एड्रेस, यदि हाम्रो चाहिँ ब्रान्च ब्रान्चिङ जम्पिङहरू इन्स्ट्रक्सन छ भने, ब्रान्चिङ र जम्पिङ इन्स्ट्रक्सन छ भने, अनकन्डिसनल र कन्डिसनलवाला छ भने के हुने रहेछ भन्दा एब्सोल्युट एड्रेस, यो टेक्निक युज गर्ने रहेछ। अनि अर्को भनेको चाहिँ यदि चाहिँ प्रोसिड्युरहरू छ, सब रुटिनहरू छ, फङ्सनहरू छ भने सब रुटिन कल एन्ड रिटर्न एड्रेस भनेर युज गर्ने रहेछ। अनि बेसिकली चारवटा टेक्निक युज गरेर के गर्छ त भन्दा चाहिँ नेक्स्ट एड्रेस, माइक्रो इन्स्ट्रक्सनको नेक्स्ट एड्रेस कुन हो भनेर पत्ता लगाउँछ। है यो चारवटा टेक्निक युज गर्छ एड्रेस सिक्वेन्सिङको लागि कन्ट्रोल युनिटले, ठिक छ। अपकोड म्यापिङ भनेको चाहिँ कुन चाहिँ इन्स्ट्रक्सनमा जाने हो भनेर है, डाइरेक्टली कुन इन्स्ट्रक्सनमा जाने हो, कुन इन्स्ट्रक्सनमा जाने भनेर डाइरेक्टली आइडेन्टिफाई गर्नु छ अपकोड हेरेर भने यो टेक्निक युज गर्छ। एउटा माइक्रो इन्स्ट्रक्सनबाट अर्को माइक्रो इन्स्ट्रक्सनमा जाने हो भने यो टेक्निक युज गर्छ। भने जस्तै मेरो चाहिँ एडिसन गर्नको लागि दुईवटा माइक्रो इन्स्ट्रक्सन छ भने मैले पहिलो एक्जिक्युट गरेँ, अब दोस्रो भनेको त्यसकै दोस्रो जानु पऱ्यो नि त, अरूमा जान त पाइएन भने यति बेला यो टेक्निक युज गर्ने भयो होइन। म अहिले चाहिँ अपकोड म्यापिङ कति बेला युज गर्छु त भन्दा, अब जस्तै एडिसन सिद्धियो, एडिसन पछि अब मेरो अर्को इन्स्ट्रक्सन चाहिँ छ मल्टिप्लिकेसनको लागि छ भने, एडिसन सिद्धिएपछि अब मैले अपकोड हेरेर म मल्टिप्लाईमा जान्छु भनेर अपकोड हेरेर चाहिँ गर जान सक्छ कन्ट्रोल युनिट होइन। त्यसै गरी के अरे ब्रान्चिङ इन्स्ट्रक्सन छ भने डाइरेक्टली अब कुन ब्रान्चमा जानियो, कुन एड्रेसमा जानियो भन्ने कुरा पनि त्यसरी कन्ट्रोल युनिटले हेर्छ होइन। अब प्रोसिड्युरहरू युज गरेछ भने त डाइरेक्टली यही टेक्निक नै युज गर्नु पऱ्यो, अरू युज गरेर पाइँदैन, मिल्दै मिल्दैन है। सो दिस इज द एड्रेस सिक्वेन्सिङ फ्लो सोइङ इन द डायग्राम अफ कन्ट्रोल युनिट। यो माइक्रो प्रोग्राम कन्ट्रोल युनिट हो है, माइक्रो प्रोग्राम कन्ट्रोल युनिट डिजाइन गर अथवा डायग्राम एक्सप्लेन गर भन्यो भने पनि यही डायग्राम बनाउने है। अघिको डायग्राम भन्दा यो डायग्राम एकदम राम्रो छ, योभन्दा यो एकदम सिम्पल डायग्राम हो, जेनरल डायग्राम हो, यो डायग्राम चाहिँ एक्ज्याक्ट डायग्राम हो माइक्रो प्रोग्राम कन्ट्रोल युनिटको है। ल सबैले यो डायग्राम चाहिँ हेर है। अब हामीले यहाँनिर हेऱ्यौँ भने सबैभन्दा पहिला म पहिला यो डायग्राम एक्सप्लेन गरिदिन्छु, अनि हरेक यो टेक्निकहरू जुन छन् यो टेक्निकले यहाँ कसरी काम गर्छ भन्ने कुरा है। सबैभन्दा पहिलो यहाँनिर छ इन्स्ट्रक्सन कोड भनेको के हो त भन्दा अपकोड अथवा इन्स्ट्रक्सन नै भनौँ न, इन्स्ट्रक्सन नै ल्याएर राख्यौँ भने त इन्स्ट्रक्सनभित्र अपकोड त हुन्छ नि। इन्स्ट्रक्सन कोड भनेको अपकोड के भने, इन्स्ट्रक्सनभित्र दुईवटा पार्ट अथवा तिनवटा पार्टमा छ भने सुरुमा एड्रेसिङ मोड,
होइन, त्यसपछि अपकोड, त्यसपछि एड्रेस अथवा अपरेन्ड। होइन हामीलाई चाहियो कुन त भन्दा यो चाहिन्छ, अपकोड चाहिन्छ, होइन अपकोड चाहिन्छ है, किनभने एउटा त अझ अपकोड म्यापिङ भन्ने नै छ, यो गर्नको लागि पनि हामीलाई अपकोडै चाहिन्छ। त्यही भएर यहाँनिर एउटा अपकोड हेर्छ, अपकोड हेरेर के गर्छ त म्यापिङ लजिक कि अपकोड म्यापिङ गर्ने काम गर्छ। सो दिस इज द फर्स्ट टेक्निक होइन, ए ए ए नम्बरको एउटा फर्स्ट मेथड यो है, अपकोड म्यापिङ गर्छ अपकोड हेरेर, इन्स्ट्रक्सनको अपकोड हेरेर है। त यहाँ मल्टिप्लेक्सर छ, मल्टिप्लेक्सर भनेको यो चारवटा टेक्निकलाई यहाँ एउटै डायग्राममा देखाएको छ कि, त्यही भएर एउटा ए यो भयो सब रुटिन भने कि, सब रुटिन रजिस्टर भनिन्छ नि, सब रुटिन भनेको कुन छ डीमा छ, भनेपछि यहाँबाट आएको के हो यो डी हो, यो डी होइन, यो ए, यो ए, यो डी होइन, इन्क्रिमेन्टर भएर आएको छ, इन्क्रिमेन्टर भनेको यो करेन्ट एड्रेस प्लस वान होइन, यो के त भन्दा बी होइन, अनि अर्को चाहिँ ब्रान्च लजिक अथवा ब्रान्च आएको छ, डाइरेक्टली यो आउँछ अथवा यो आउँछ, यो दुइटा मात्रै अर हो है, एउटा आउने यो कि ब्रान्च कन्डिसनलवाला हुन्छ कि अनकन्डिसनलवाला हुन्छ, दिस इज कन्डिसनल, दिस इज अनकन्डिसनल है। सो त्यही भएर यो दुइटा मात्रै एउटा आउने हो यहाँ, भनेपछि यो एउटा, यो दुइटा, यो तिनवटा, यो चारवटा, भनेपछि चारवटा छ नि त हाम्रो टेक्निक होइन। अनि अब यो मल्टिप्लेक्सर कतिको युज गर्नुपर्छ भन्दा फोर इन्टु वानको मक्स युज गर्नु पर्यो, कतिको फोर इन्टु वानको मक्स युज गर्नु पर्यो होइन। फोर इन्टु वानको मक्स युज गरिसकेपछि अब एउटा अपकोड म्यापिङ गर्न छ भने यहाँबाट आउने भयो, भनेको मक्सको काम त के हो, एकपटकमा एउटा गर्ने हो नि, भनेको कि एड्रेस पत्ता लाउँदा कि अपकोड म्यापिङबाट मात्रै भएको एड्रेस पत्ता लाउनु पऱ्यो एकपल्ट त्यो बेला, कि सब रुटिनवाला गर्नु पऱ्यो, कि इन्क्रिमेन्टलवाला गर्नु पऱ्यो, कि ब्रान्चिङवाला गर्नु पऱ्यो, भनेपछि एकपटकमा एउटा मात्र हुन्छ, सबै एकैचोटि हुँदैन होइन। सो त्यो गरेपछि अब त्यो कति बेला हुन्छ भन्ने कुरा म भन्छु है, जस्तै एडिसनको अघि पनि मैले भनेको थिएँ, एडिसनको लागि दुईवटा माइक्रो इन्स्ट्रक्सन लाग्यो, एड वान र एड टू, भने एड वानको एड्रेस हजार छ, एड टूको एड्रेस त अब हजार एक त हुनै पऱ्यो नि त, किनभने यो पछि आउने त यही हो नि त, एड वान पछि एड टू एक्जिक्युट गरेन भने त एडिसन भन्ने इन्स्ट्रक्सन त एक्जिक्युट हुँदैन होइन। सपोज एडिसन भन्ने इन्स्ट्रक्सनको दुईवटा माइक्रो इन्स्ट्रक्सन छ, एड वान र एड टू, एड वान एक्जिक्युट भइसकेपछि एड टू त एक्जिक्युट गर्नै पऱ्यो नि त, भनेपछि हजारपछि त एड्रेस त हजार वानमा त जानै पऱ्यो, भनेपछि यस्तो बेलामा एकले जोड्यो भनेपछि यो इन्क्रिमेन्टरवाला फलो गर्छ है, ठिक छ, अघि पनि मैले भनिसकेको छु यो कुरा, भनेपछि यसलाई मात्र हेर्ने भयो, बीलाई हेर्ने भयो होइन। सपोज अब मैले यहाँनिर सिएएलएल कल भनेर मैले यहाँनिर कुनै एडिसन भने, यो त सब रुटिन हो, भनेपछि कुनलाई हेर्ने भयो, यो डीलाई हेर्ने भयो, सब रुटिन रजिस्टरवाला एसबिआरलाई हेर्ने भयो होइन, यसरी हेर्ने भयो, ठिक छ। अब जस्तै जम्प ओ नट जिरोवाला इन्स्ट्रक्सन छ भने जम्प ओ नट जिरोको ब्रान्च लजिकलाई हेर्ने भयो, यताकोबाट आएको हेर्ने भयो, यो त के हो कन्डिसनल हो, भनेपछि यो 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 चाहिँलाई हेर्ने भयो, अनकन्डिसनल भएको भयो यसलाई हेर्थ्यो, जस्तै जे एम पी भनेर आएको भए कसलाई हेर्थ्यो, यसलाई हेर्थ्यो होइन। यसरी चाहिँ यहाँबाट एउटा एड्रेस कुन एड्रेसमा जाने भन्ने कुरा यहाँ आइडेन्टिफाई गर्छ, त्यसपछि त्यसलाई त्यो एड्रेसलाई यो कन्ट्रोल एड्रेस रजिस्टरमा राखिदिन्छ स्टोर गर्नको लागि होइन। त्यो एड्रेस भइसकेपछि त्यो एड्रेस अब यहाँ हुन्छ नि, यो भने चाहिँ त्यो एड्रेस माइक्रो इन्स्ट्रक्सनको एड्रेस हुन्छ है, माइक्रो इन्स्ट्रक्सनको एड्रेस हुन्छ, त्यो माइक्रो इन्स्ट्रक्सनको एड्रेस र माइक्रो इन्स्ट्रक्सन त यहाँ स्टोर गरेको हुन्छ, हजार छ भने हजारभित्र एड वान छ भन्ने हुन्छ, भनेपछि अब त्यसले के गर्छ त भन्दा त्यो माइक्रो अपरेसनलाई यहाँ पठाइदिन्छ, फालिदिन्छ त्यो एड्रेसको माइक्रो अपरेसनलाई, एड्रेसमा भएको माइक्रो अपरेसनलाई, यो माइक्रो अपरेसन केमा जान्छ, मैले अघि नै भनिसकेँ लजिक गेटमा जान्छ, यहाँ लजिक गेट देखाइँदैन के, लजिक गेटमा जान्छ, तर कहिले पनि डायग्राममा हामीले लजिक गेट देखाउँदैन, अनि लजिक गेटबाट बल्ल के आउँछ, बल्ल कन्ट्रोल सिग्नल आउँछ है। यसरी यो कन्ट्रोल सिग्नल आएपछि बल्ल के हुन्छ भन्दा कुनै इन्स्ट्रक्सन एक्जिक्युट हुन सुरु हुन्छ, प्रोसेसिङ हुन सुरु हुन्छ है। अब यहाँनिर अरू कुराहरू भनेको एड्रेसको लागि, यहाँनिर एड्रेस सिक्वेन्सिङको लागि देखाएको, यो डायग्रामले बेसिकली यो एड्रेस सिक्वेन्सिङलाई फोकस गरेको छ, त्यही भएर यो त अहिले कन्ट्रोल सिग्नलतिर हामी गएको छैनौँ धेरै, यहाँ माथि एड्रेसिङ टेक्निकहरूलाई मात्रै फोकस गरेको छ है त, चारवटा एड्रेसिङ टेक्निक छ, नेक्स्ट एड्रेस के हो भनेर पत्ता लगाउने चारवटा टेक्निक छ। अब हामी वान बाई वान जान्छौँ, यो चारवटै टेक्निक कति बेला युज हुन्छ, किन युज गरिन्छ, कन्ट्रोल युनिटले किन युज गर्छ, कति बेला युज गर्छ भन्ने कुरा हामी यहाँ हेर्छौँ है त।
ल सबभन्दा पहिला म्यापिङ लजिक अथवा अपकोड म्यापिङ, हामी यसलाई के पनि भन्छौँ, अपकोड म्यापिङ पनि भन्छौँ है. एभ्री माइक्रो सिक्वेन्सर, माइक्रो सिक्वेन्सर भनेको माइक्रो प्रोग्राम कन्ट्रोल युनिट, युजेस म्यापिङ लजिक टु गो फ्रम द लास्ट स्टेज अफ फेज रुटिन टु द करेक्ट एक्जिक्युट रुटिन. ल हेर, कति बेला अपकोड म्यापिङ युज गर्नु रहेछ भन्दा, माइक्रो प्रोग्राम कन्ट्रोल युनिटले म्यापिङ लजिक टु गो फ्रम द लास्ट स्टेज अफ फेज रुटिन टु द करेक्ट एक्जिक्युट रुटिन अरे के, फेज रुटिनको लास्ट स्टेजबाट, फेज रुटिनको लास्ट स्टेज भनेको, फेज रुटिन भनेको फेज स्टेज, फेज स्टेज है. फेज हाम्रो जस्तै इन्स्ट्रक्सनमा के हुन्छ, फेज डिकोड र एक्जिक्युट हुन्छ नि, यस्तै इन्टरप्ट इन्डाइरेक्ट. यो डायग्राम देखाइन्छ मैले तिमीलाई, कुनै इन्स्ट्रक्सन छ त्यो इन्स्ट्रक्सनको फेजमा गयो, फेजको के भनेछ, फेजको लास्ट स्टेज अफ फेज रुटिन, फेजको, फेज रुटिनको लास्ट स्टेज के हो. मैले तिमीहरूलाई अगाडि फर्स्ट च्याप्टरमा पनि माइक्रो अपरेसन लेखाएको थिएँ, फेजको तिनवटा हुन्छ स्टेज, फेज वान अघि भर्खरै पनि लेखाएको थिएँ, फेज टू र फेज थ्री, होइन, तिनवटा स्टेज हुन्छ. भनेको अब अपकोड म्यापिङ कति बेला युज गर्नु रहेछ त भन्दा, यो फेज थ्रीबाट, लास्ट स्टेजबाट कहाँ जानलाई करेक्ट एक्जिक्युट रुटिनमा जानु छ भनेको, कुन कुन चाहिँ इन्स्ट्रक्सनमा जानु छ, फेरि त्यो इन्स्ट्रक्सनभित्र पनि अरू माइक्रो इन्स्ट्रक्सनहरू हुन्छ, त्यसलाई कुन एक्जिक्युट रुटिनमा जाने हो, कुन इन्स्ट्रक्सनको एक्जिक्युसन गर्न जाने हो, त्योमा जाने रहेछ. यो एड्रेसबाट यसको पनि त एड्रेस हुन्छ नि त, यहाँनिर कुनै कुनै एड्रेस होला, हजार दुई भनेर होला, होइन, भनेपछि यसको एड्रेसबाट कुन एड्रेसमा जाने रहेछ, अब नेक्स्ट इन्स्ट्रक्सनको एड्रेसमा जाने रहेछ, अथवा नेक्स्ट इन्स्ट्रक्सनको पहिलो माइक्रो इन्स्ट्रक्सनको एड्रेसमा जाने रहेछ, यसरी बुझ्नु पऱ्यो है, एक्जिक्युट रुटिनमा जाने रहेछ भनेर बुझ्नु पऱ्यो है. अब फेज त जहिले पनि सेम हुन्छ सबैको लागि, सबैको लागि सेम हुन्छ फेज त, होइन. अब हेर, अब सपोज यहाँनिर मैले तिमीहरूलाई यो बुझाउनको लागि यहाँनिर एउटा सिम्पल एउटा डिजाइन गरेको छ, प्रोसेसरको डिजाइन, जहाँ चारवटा मात्रै इन्स्ट्रक्सन छ. सपोज एउटा प्रोसेसर मानौँ हामी, एउटा प्रोसेसर छ, त्यो प्रोसेसरको जम्मा चारवटा इन्स्ट्रक्सन छ, होइन, जस्तै 8085 चाहिँ 274 कि 76 इन्स्ट्रक्सन छ नि, त्यस्तै एउटा प्रोसेसर मानौँ, त्यो प्रोसेसरमा अहिले जम्मा चारवटा इन्स्ट्रक्सन छ, त्यो प्रोसेसरमा जम्मा कतिवटा रहेछ, चारवटा इन्स्ट्रक्सन रहेछ है. अब हेरौँ यो चारवटा इन्स्ट्रक्सनलाई हेरौँ, होइन, सपोज यो इन्स्ट्रक्सन एड भन्ने इन्स्ट्रक्सन छ, एन्ड भन्ने रहेछ, जम्पिङ भन्ने रहेछ र इन्क्रिमेन्ट गर्ने रहेछ. सो एडको अपकोड 00, एन्डको अपकोड 01, जम्पको अपकोड 10 र इन्क्रिमेन्टको अपकोड 11, होइन, यो पछाडिको के हो त एड्रेस है, 1 2 3 4 5 छ बिटको एड्रेस छ र 2 बिटको अपकोड छ, 8 बिटको रहेछ हाम्रो इन्स्ट्रक्सन, इन्स्ट्रक्सन 8 बिटको रहेछ, यो बाइनेरीमा लेखेको के, अगाडिको 2 बिट अपकोड रहेछ र पछाडिको 6 बिट के रहेछ त भन्दा एड्रेस रहेछ. भनेपछि यसको अपरेसन के हो त भन्दा, मेमोरीमा छ एउटा डाटा एकुमुलेटरमा छ, दुईवटालाई एडिसन गर्ने है. मैले अघि नै पनि भनिसकेको छु, यस्तो खालको केस भयो भने पहिला मेमोरीबाट डाटा रजिस्टरमा ल्याउनुपर्छ, डाटा रजिस्टरमा, डाटा रजिस्टरबाट बल्ल एकुमुलेटरको डाटा जोड्न सकिन्छ. त्यसै गरी एन्डिङको लागि पनि 01 भनेर रहेछ अपकोड, अनि अपरेसन चाहिँ एसी र मेमोरीको डाटा एन्डिङ गर्ने रहेछ. भनेपछि मेमोरीको डाटा डिआरमा ल्याउनु पऱ्यो, डिआरको डाटा र एकुमुलेटर डाटा एन्डिङ गर्नु पऱ्यो, होइन. त्यसपछि अर्को रहेछ जम्पिङ, जम्पिङ इन्स्ट्रक्सनको अपकोड 10 र अपरेसन के त भन्दा, कहाँ जाने भन्दा, यो 6 एड्रेसमा जाने, त्यो 6 एड्रेस यसकै पछाडि हुन्छ है, त्यो एड्रेसमा जाने, जम्प गरेर जाने, होइन. त्यसपछि इन्क्रिमेन्ट, इन्क्रिमेन्टको अपकोड 11 रहेछ, 11, अनि यसमा भनेको एक जोडिनु रहेछ, ए डाटा एकुमुलेटरमै हुनु रहेछ, एक जोडिनु रहेछ. सो वाट इज द फरमोस्ट प्राइमेरी थिङ यसमा के हो त भन्दा, पहिला यो अपरेसन दिएछ नि, यसका माइक्रो अपरेसन कतिवटा हुन्छन् भनेर पत्ता लगाउनु नै सबैभन्दा पहिलो र इम्पोर्टेन्ट टास्क हो है. अब यो प्रोसेसरमा चारवटा इन्स्ट्रक्सन भए पनि यो प्रोसेसरको फेज, मैले अघि नै भनिसकेँ, फेज त जहिले पनि सेम नै हुन्छ, होइन. यो एड्रेस कसरी आयो भन्ने कुरा चाहिँ मैले अहिले सिकाउँछु है. यो एड्रेस निकाल्नु पनि चाहिँ इम्पोर्टेन्ट कुरा हो. पहिला यता मात्र हेर, यो एड्रेसलाई नहेर, यो फेज स्टेट हेर. पहिला हामी चाहिँ कुनै, यो सबै एक्जिक्युट रुटिन हो, चारवटा एक्जिक्युट रुटिन हो. जस्तै यहाँनिर यसको डिफिनेसन भन्छ नि, फेज लास्ट स्टेज अफ फेज टु द करेक्ट एक्जिक्युट रुटिन भन्छ नि, हो यो चारवटा चाहिँ एक्जिक्युट रुटिन हो. एड भन्ने पनि एउटा एक्जिक्युट रुटिन हो, एन्ड भन्ने पनि एउटा एक्जिक्युट रुटिन हो, जम्प भन्ने पनि एक्जिक्युट रुटिन हो, र इन्क्रिमेन्ट भन्ने पनि एक्जिक्युट रुटिन हो, होइन. सो अब हेर त, यो 00 छ यसको अपकोड, यसको 01, यसको 10 11, भनेको फेजबाट
अब जीरो जीरो अपकोड हेऱ्यो भने एडमा जाने रहेछ, जीरो वान आयो भने एन्डमा जाने रहेछ, वान जिरो आयो भने जम्पमा जाने रहेछ, वान वान आयो भने इन्क्रिमेन्टमा जाने रहेछ, किनभने फेस त सबैको लागि सेम हुन्छ नि त। यो यो तिनवटा माइक्रो अपरेसन त सबैको लागि सेम हुन्छ नि त, होइन? अनि यहाँबाट के कहाँ जाने त, एडमा जाने कि एन्डमा जाने कि जम्पमा जाने कि इन्क्रिमेन्टमा जाने भन्दा चाहिँ कसको एक्जिक्युट रुटिनमा जाने भन्दा यो अपकोड हेरेर पत्ता लगाउने है त, यो अपकोड हेरेर पत्ता लगाउनु पर्यो। अब हेर त्यसपछि एडिसनको लागि हाम्रोसँग मैले दुईवटा चाहिँ माइक्रो इन्स्ट्रक्सन अथवा माइक्रो अपरेसन हुन्छ भनेर मैले पहिल्यै भनेको थिएँ। जस्तै यो त्यो अपरेसन हेरेर पत्ता लगाइन्छ है त्यो कुरा, मेमोरीको डाटा डिआरमा ल्याउने अनि डिआरको डाटा र एक्युमुलेटर एडिसन गर्ने। सो एडिसनको लागि दुईवटा माइक्रो अपरेसन भयो, एड वान र एड टू। फेजको लागि जहिले पनि तिनटै हुन्छ, यही नै हुन्छ, फेज वान फेज टू र फेज थ्री, होइन? ल त्यसपछि एन एनको लागि एड पछि एनको लागि पनि दुइटै हुने भयो, मेमोरीबाट डिआरमा ल्याउनु पऱ्यो अनि अर्कोमा एन्डिङ गर्नु पऱ्यो है, डिआर र एक्युमुलेटरको डाटा। त्यसपछि जम्पको लागि, जम्पको लागि हेरौँ, जम्पको लागि चाहिँ के हो त भन्दा डाइरेक्टली कता गयो, डाइरेक्टली यो एड्रेसमा जानियो, त्यही भएर यसको लागि पनि एउटा माइक्रो अपरेसन भए पुग्यो, होइन? यो के अरे, यो डाटा रजिस्टरले, यो डाटा रजिस्टरको पछाडि यो हेऱ्यो कि यो पछाडिको छवटा भनेको त एड्रेस हो नि त, होइन? त्यही भएर सिक्स बिट भनेको, यो अगाडिको टू बिट भनेको, होइन? त्यो डिआरको सिक्स बिट, यो डिआरको पछाडिको सिक्स बिट एड्रेस हो, त्यही भएर प्रोग्राम काउन्टरमा त्यो एड्रेस राखिदिउँ भने त अब नेक्स्ट इन्स्ट्रक्सन त के हुन्छ, प्रोग्राम काउन्टरको एड्रेस हेर्ने हो, भनेपछि नेक्स्ट इन्स्ट्रक्सन जम्पिङ हुन्छ भन्ने कुरा बुझिन्छ यसरी, है त? किनभने जहिले पनि नेक्स्ट इन्स्ट्रक्सन कहाँ हुन्छ, प्रोग्राम काउन्टरमा हुन्छ, होइन? अनि त्यही भएर यो डाटा रजिस्टर अथवा इन्स्ट्रक्सनको पछाडिको छ बिट प्रोग्राम काउन्टरमा लगेर राखिदियो भने अब आउने इन्स्ट्रक्सन कुन हुन्छ, जम्प वान हुन्छ, होइन? त्यसपछि इन्क्रिमेन्ट वान भनेको इन्क्रिमेन्ट गर्नको लागि एक्युमुलेटरकोमा डाटामा एक जोडिदियो भने अनि एक्युमुलेटरमा राखिदियो भने इन्क्रिमेन्ट हुन्छ, भनेपछि यसलाई पनि एउटै माइक्रो अपरेसन भए पुग्यो, जम्पलाई पनि एउटै माइक्रो अपरेसन भए पुग्यो, एन्डिङलाई दुईवटा माइक्रो अपरेसन लाग्यो, यसलाई पनि दुईवटा माइक्रो अपरेसन लाग्यो। अब यो फेज वान पर्फर्म गर्छ, फेज टू पर्फर्म गर्छ, फेज थ्री पर्फर्म गर्छ। अब त्यसपछि जिरो जिरो आयो, अपकोड जिरो जिरो रहेछ भने एड वानमा जान्छ, अपकोड जिरो वान रहेछ भने एन्ड वानमा जान्छ, अपकोड वान जिरो रहेछ भने जम्प वानमा जान्छ, अपकोड वान वान रहेछ भने कहाँ जान्छ, इन्क्रिमेन्ट वानमा जान्छ। अब त्यही कुरा मैले स्टेट डायग्रामबाट देखाएँ। अब यो स्टेट डायग्राम यहाँनिर फेरि माइक्रोसफ्ट वर्डमा भएको भएर यहाँनिर जानु पऱ्यो है। ल अब हेरी, फेज वानको माइक्रो अपरेसन भयो, फेज टूको भयो, फेज थ्रीको भयो। अब यहाँनिर जिरो जिरो आयो भने कहाँ जान्छ, एड वानमा जान्छ। जिरो जिरो यहाँनिर चाहिँ लेख्न बिर्सेछु मैले, होइन? जिरो जिरो अब अहिले चाहिँ यसरी नै लेखौँ है त, ड्रबाटै गरौँ। यहाँ जिरो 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 अपकोड आयो भने कहाँ जान्छ, एड वानमा जान्छ है, एडिसनको एड वानमा जान्छ। दिस इज द एक्जिक्युट रुटिन अफ एड, एक्जिक्युट रुटिन हो। जिरो वान आयो भने कहाँ जान्छ, एन्डिङमा जान्छ, एन्डिङको पनि कहाँ जान्छ, एन्ड वानमा जान्छ। वान जिरो आयो भने कहाँ जान्छ, जम्पमा जान्छ, जम्पको त एउटा मात्रै छ, जम्प वान। वान वान आयो भने कहाँ जान्छ, इन्क्रिमेन्ट वानमा जान्छ, आइएनसी वानमा, होइन? यसरी हामीले चाहिँ यो अपकोड म्यापिङ हेर्न सक्छौँ है। अब ठिक छ, यो हेरेर यो जिरो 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 वान वान जिरो वान वान हेरेर जान्छ भन्ने त थाहा पायौँ हामीले, तर यो एड वानको एड्रेस कति हुन्छ त नि, यो एड वानको एड्रेस जिरो जिरो त हुँदैन पक्कै पनि, होइन? जिरो वान त हुँदैन। अब हाम्रो ए यहाँनिर यसमा चाहिँ फोर बिटको एड्रेसले डिनोट गरेका छौँ, यो अहिले चाहिँ चारवटा भएको अरे एड्रेस के अरे इन्स्ट्रक्सन भएको भएर फोर बिटको एड्रेसले सफिसियन्ट हुने भएको भएर फोर बिटको एड्रेस युज गरेका छौँ। फोर बिटको एड्रेस युज गऱ्यौँ भने सोह्रवटा इन्स्ट्रक्सनहरूलाई पुग्छ, फोर बिटको गऱ्यो भने सोह्रवटासम्म माइक्रो अपरेसन माइक्रो इन्स्ट्रक्सनहरू लेख्न पुग्छ हामीलाई फोर बिटले, होइन? सो त्यही भएर फोर चारवटा इन्स्ट्रक्सनको म्याक्सिमम् पनि सोह्रवटा भन्दा बढी माइक्रो इन्स्ट्रक्सन त हुँदैन, चार चारवटा भए पनि, होइन? त्यही भएर हामीले चाहिँ यहाँनिर फोर बिटको एड्रेसमा काम गरेका छौँ है। अब यो कति बिटको एड्रेसमा काम गर्ने भन्ने कुरा चाहिँ तिम्रो त्यो कन्ट्रोल मेमोरीको एड्रेस हेरेर पनि हुन्छ है। अब हेर, सो हामीले अब यो म्यापिङ गरेको के छ भन्दा, हामी अब यो जिरो जिरोले यो एड वानको एड्रेस पत्ता लगाउनु पऱ्यो नि त, यो जिरो वानले एन्ड वानको एड्रेस पत्ता लगाउनु पऱ्यो, वान जिरोले जम्प वानको एड्रेस पत्ता लगाउनु पऱ्यो, वान वानले इन्क्रिमेन्ट एड्रेसको पत्ता लगाउनु पऱ्यो। किनभने हामी त हेर्दैछौँ एड्रेस सिक्वेन्सिङ हेर्दैछौँ, करेक्ट एड्रेस पत्ता लगाउने कुरा हेर्दैछौँ नि त। त्यही भएर हामीले अहिले के गर्यौँ भन्दा अपकोड म्यापिङ भनेको टु बिटको अपकोडले
4 बिटको एड्रेसलाई कसरी म्याप गर्छ है त. सो हाम्रो अहिले म्यापिङ टेक्निक युज गरेको, हामीले म्यापिङ टेक्निक युज गरेको के त भन्दा यो मेथड अगाडि 1 राखौँ, बिचमा अपकोड राखौँ, आइआर भनेको अपकोड है, अपकोड आइआरमा हुन्छ नि त इन्स्ट्रक्सन रजिस्टरमा, पछाडि 0 राखौँ. यो एउटा टेक्निक युज गर्यो, यो दिस इज हिट एन्ड ट्रायल मेथड है, हिट एन्ड ट्रायल हो. तिमीले अगाडि 0 पछाडि 1 राखेर गरेर पनि हेर्न सक्छौ होइन, 1 र 0 लगातार राखेर पछाडि अपकोड राखेर हेर्न पनि सक्छौ. हामी सबै हेरौँला, पहिला यो मिलेको चाहिँ हेरौँ है. सो यो हिट एन्ड ट्रायलबाटै आउने हो है. जस्तै अगाडि 1 राख्यो, आइआर के छ, 0 0 छ, एउटा 0 1 छ, एउटा 1 0 छ, अनि अर्को 1 1 छ होइन. भनेपछि यसको पछाडि 0 4 बिट भयो, 1000 भयो होइन, अर्को के हुन्छ 1010 भयो, अनि अर्को के हुन्छ 1100 भयो, अर्को के हुन्छ 1111 भनेर हुन्छ. अब हेर यो कसरी मिल्छ भन्ने कुरा. सो अब हेऱ्यौँ भने एडिसनको दुईवटा छ नि, एडिसनको माइक्रोप्रोसेसर दुईवटा छ, यसलाई दुईवटा एड्रेस चाहियो, एउटा एड वानलाई चाहियो, यसलाई एड टूलाई अर्को एड्रेस चाहियो. सपोज मैले यो 1000 चाहिँ एड वानलाई दिएँ भने यहाँ बिचमा त खाली भयो नि त, 1001 त खाली छ नि त. यो 1001 कसको लागि दिन सक्छु मैले, एड टूलाई दिन सक्छु, किनभने 1010 त फेरि यो बिचमा 01 आएको त, 1010 त कसको लागि हो, एन्डको लागि हो नि त. फेरि यो त 00 आउँदा त 00 त यो हो नि त होइन. अब यो 01 त फेरि यो 01 युज गरेपछि त यो 10 त यसलाई दिनु पऱ्यो नि त. भनेपछि एन्ड वानलाई मैले कति दिन सक्छु, 1010 दिन सक्छु. फेरि यहाँनिर त 1011 त खाली भइदियो नि त, भनेपछि 101 दिन सक्छु मैले, यो एड्रेस एन्ड टूलाई दिन सक्छु है. अब जम्पिङको कुरा आयो, जम्पिङमा चाहिँ अब यो बिचमा के अरे 1100 होइन, 10 छ यसको, 10 युज गरेको छ, अनि 1100 यसको एड्रेस कति हुन्छ, 1100. अब बिचमा खाली भएको छ, त्यो युज नगरे पनि पाइयो. तर कहिलेकाहीँ बिचको लागि पुगेन भने झ्याउ हुन्छ. सपोज यहाँनिर 83 पनि भइदिएको भए, 83 पनि भइदिएको भए के हुन्थ्यो भन्दा, 83 पनि भएको भए चाहिँ के हुन्थ्यो त भन्दा, अहिले यो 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 म्यापिङ टेक्निक हामीले जुन युज गरेको छ यो बिग्रिन्थ्यो, इरर हुन्थ्यो यसले. किनभने 1000 त भयो, 1001 पनि यो एड टूलाई भयो, तर 1010 त यसलाई युज गर्न पाइँदैन नि त, किनभने 1010 त 01 आएको नि, 01 आएको हो नि त. त्यही भएर 1010 कसलाई युज गर्नु पर्थ्यो, यसलाई युज गर्नु पर्थ्यो. त्यही भएर यहाँ तिनवटा माइक्रो अपरेसन भइदिएको भए यो अहिले हामीले युज गरेको जुन ऱ्यान्डम म्यापिङ टेक्निक छ यो फ्लप हुन्थ्यो है त. अब त्यसपछि लास्टको 1111 जुन चाहिँ 11 अपकोडबाट आएको, यो कसलाई दियो त, 1110 इन्क्रिमेन्ट वानलाई दिइयो. यसरी हामीले करेक्ट एड्रेस सिक्वेन्सिङ गर्ने काम अपकोड म्यापिङबाट गर्छौँ. अब जस्तै तिमीहरूले यहाँनिर गर्दा यो टेक्निक त एकदम मिलेको टेक्निक भएर ठ्याक्कै सजिलो भयो. सपोज हामीले यहाँनिर यो आइआरलाई अगाडि राखेर अनि 1 र 0 पछाडि राखेको भए मिल्थ्यो त, मिल्दैन हेर है. 00 10 01 10 होइन, 0 10 10 11 10 ल हेर त. अब एडिसनको लागि चाहिँ 0010 भनेर दिनु पऱ्यो, तर 0010 त हाम्रो पहिल्यै कहाँ छ, फेज 3 भनेर 0 4 0 0010 0000 0001 अनि 0010 त पहिल्यै हाम्रो फेज 1 फेज 2 र फेज 3 युज गरिएको हुन्छ. जहिले पनि हाम्रो एड्रेसका सुरुका तिनवटा इनिसियल एड्रेस त फेज 1 फेज 2 फेज 3 युज गरेको हुन्छ. भनेपछि यसरी यो ऱ्यान्डम अर्को एउटा टेक्निक युज गर्यो भने यो फ्लप भयो, यो मिल्दै मिलेन, यसकै लागि पनि मिलेन. सपोज मैले अर्को टेक्निक युज गरेँ ऱ्यान्डमली. सपोज मैले के गरेँ त भन्दा, यो 1 र 0 अगाडि राखेँ होइन, 1 र 0 अगाडि राखेँ, होइन 1 र 0 अगाडि राखेर 1 र 0 अगाडि राख्यो, 1 र 0 अगाडि राख्यो होइन, अनि आइआरलाई पछाडि राख्यो. ल, 4 बिटको बनाउनलाई त यस्तै गर्नु पऱ्यो नि त होइन, यो 2 बिट यो 2 बिट. अब यो के हुन्छ त भन्दा, 1000 ठिक छ, 1000 ल मिल्यो, एडको लागि मिल्ने भयो. त्यसपछि 10 यो आइआर 01 आउँछ होइन, यो त एन्डको लागि हो, 10001 यो त होइन, 1001 त यो एन्डको लागि हुनु पऱ्यो. तर 1000 पछि 1001 आउँछ, यो एड वानलाई 1000 दिने,
एन वन लाई 1001 दियो भने यो ए टू लाई के दिन्छ नि फेरि ए टू लाई त एड्रेस दिन मिल्दै मिलेन त्यही भएर यो टेक्निक पनि मिलेन त्यही भएर यो मैले जुन सुरुमा गरेको थिएँ यो मात्रै मिल्छ यो यसरी फोबिटमा गर्दा अरू पनि तिमीले गरेर हेर्न सक्छौ होइन अब भोलि फोबिटभन्दा बढी बिटको गर्नु पऱ्यो भने चाहिँ मिल्न सक्ला होइन अझै धेरै राखेर बिट राखेर तर यो फोबिटमा चाहिँ टु बिटको अपकोडबाट फोबिटको एड्रेस निकाल्ने म्यापिङ गर्ने यो मात्र मिल्छ यो अहिले जुन सुरुमा देखाएँ यो मात्रै यसरी करेक्ट एड्रेस सिक्वेन्सिङ जेनेरेट गर्नु पऱ्यो र पहिला हाम्रो यो माइक्रो इन्स्ट्रक्सन कतिवटा छ भनेर पत्ता लगाउनु पऱ्यो त्यसको एड्रेस पत्ता लगाउनको लागि यो अपकोड म्यापिङ गरेको सो दिस इज द फर्स्ट एड्रेसिङ टेक्निक एड्रेस सिक्वेन्सिङ टेक्निक होइन म्यापिङ लजिक फर एड्रेस सिक्वेन्सिङ फर फाइन्डिङ द नेक्स्ट पोसिबल एड्रेस अफ माइक्रो इन्स्ट्रक्सन अब आउने माइक्रो इन्स्ट्रक्सनको नेक्स्ट पोसिबल एड्रेस कुन हो भनेर पत्ता लगाउनको लागि होइन ल सो आज हामी यति मात्र गर्छौँ यो अपकोड म्यापिङ एकदम इम्पोर्टेन्ट छ है एकदम राम्रोसँग हेर्ने एकचोटि प्र्याक्टिस गर यो कुरा चाहिँ आज हामी यति नै गर्छौँ है त ल केही क्वेसन छ भने सोध नत्र मैले राख्छु